माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचर वीरहरू ज्ञान भूमि शान्ति भूमि तरै पाहिमला आफन्तायो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन्दिसला आदरणीय राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। उद्घाटन कार्यक्रम समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि प्रदेश नम्बर 4 का माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यू, हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका विशेष अतिथिज्यू, सम्पूर्ण संस्थाबाट विभिन्न संस्था एवं पार्टीबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिज्यूहरू र यसै उदिपुर खानेपानी उपभोक्ता समितिको तर्फबाट उपभोक्ताका पदाधिकारी साथीहरू र सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र यसै उदिपुर खानेपानी उपभोक्ता समितिको तर्फबाट हार्दिक स्वागत। सर्वप्रथम त यस उदिपुर खानेपानीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्ने सम्पूर्ण सहयोगी संस्था एवं व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतका दिनहरूमा खानेपानीमा भएका समस्याहरू सम्झिने हो भने हाम्रो दिमागमा अझै पनि ताजै रहेको अवस्था छ। खानेपानीको अवस्था कस्तो थियो भने हामी महिला दिदीबहिनीहरू सबै काम देखाएर हिँड्नुपर्ने अवस्थामा पानी बोक्न जाने समयको बचत भएको छ र हामीले पानी बनाउन जाने समयको बचत भएछ। त्यस समयकोलाई सदुपयोग गरेर हामीले आफ्नो बारीमा तरकारी बारी परेसा बारीमा तरकारी उत्पादन गरेर गाउँबाट झर्ने हाम्रा सम्पूर्ण मानवहरू हाम्रो स्वभाव कस्तो छ भने हात हल्लाउँदै गाउँबाट झर्ने र बजार
एकदम खुसीको साथ खानेपानी आयोजनको सफलता पानी आउँछ आउँदैन पानी आउँछ आउँदैन खोटाली पहिला सुरुमा त्यो डी भनेर 2 लाख कि 3 लाख पैसा आएको थियो 5 लाख आयो अनि सबै एकैचोटि सर्वेक्षण गरेर त्यसले त्यसैले अनि 1 हजार बनाउनु हो त्यसैले 17 मा अलि 615 623 कम्प्लिट देखियो आजसम्म मैले निम्ता गरेर 615 आयो तपाईहरुले स्रोत ठिकै छ स्रोत अलि समस्या छ त्यो पल्लो बेलमा चाहिँ अलि कम छ अरु लिफ्टिङ छ के एउटा लिफ्टिङ दुईटा लिफ्टिङ छ नयाँ गाउँको र यहाँ लिफ्टिङ छ अलि समस्या हुन्छ मन्त्री प्रदीप सुब्बाज्यू, विशेष अतिथि संविधान सभा सदस्य मान्य रविन्द्रमान घलेज्यू, विशेष अतिथि आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी नगर उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी ईश्वर प्रसाद शर्माज्यू, प्रशासकीय अधिकारी लगायत अन्य कार्य प्रमुखज्यूहरू, पत्रकार साथीहरू, नेपाली बौद्ध जनता सरसफाई समितिका पदाधिकारी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गोर्खा इकाइ कार्यालय लग्नेको इन्जिनियरको तर्फबाट यहाँहरूलाई यो आयोजनाको बारेमा केही जानकारी गराउन अनुरोध चाहन्छु। नेपाल सरकारको सशस्त्र अनुदान अन्तर्गत गण्डकी प्रदेश भौतिक पूर्वाधार मन्त्रालय खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अन्तर्गत यस उद्योगको खानेपानी आयोजना प्रदेश सरकार गठन हुनुभन्दा पहिला आर्थिक वर्ष 71-72 सुरु भएर अहिले 77-78 हामी सम्पन्नको क्रममा छौँ। यसमा 5वटा स्किमहरू रहेका छन्। जनसङ्ख्या लाभान्वित जनसङ्ख्या यो आधार वर्षका आधारमा 3566, यसको टोटल लागत अनुमान 2,96,42,196 रहेको छ। त्योमध्ये नेपाल सरकारबाट 2,33,74,000 र जनसहभागिता 65,71,000 लागत अस्तित्वमा स्वीकृत भएको थियो र हालसम्म यस आयोजनाबाट 2,98,36,00,000 खर्च भएको छ। त्योमध्ये नेपाल सरकारबाट 2,34,00,000 र जनसहभागिता मार्फत 64,18,000 मूल्याङ्कन गरिएको छ र यसमा सामग्री खरिदमा 95,55,000 र निर्माण कार्यमा 1,38,00,000 खर्च भएको छ। यो दुईवटा पम्पिङ स्किम पनि सञ्चालन गरेको हुनाले पम्पिङमा ट्याङ्की 150 घनमिटर र 100 घनमिटर गरेका छन् भने अन्य स्किमहरूमा सानसाना जग्गाहरू 20 देखि लिएर 3 सम्मका रहेका छन्। यसरी मुहानहरू हाम्रो छरिएर रहेका सानसाना मुहानहरूलाई अवसर गर्दै 11वटा इन्टेक मार्फत 6वटा कलेक्सन ट्याङ्की र विभिन्न साइजका 16वटा पानी पोखरी निर्माण गरिएको छ। पम्पिङका संरचनाहरू पनि यसमा विद्युतीकरण लगायत इलेक्ट्रोमेकानिकल कामहरू पनि यसमा भएको छ। प्रसारण लाइन 4.14 किलोमिटर र वितरण लाइन 20.31 किलोमिटर रहेको छ भने यसमा निजी धारा 23वटा निजी धारा हरेक घरमा निजी कनेक्सन गरिएको छ र त्यो कनेक्सनमा लाग्ने सम्पूर्ण पाइप फिटिङ लगाएका कुल चाहिँ पाइप बाहेक जिआई पाइप, एल्बो,
नेटबल धारा मिटर लगायत कामहरू चाहिँ उपभोक्ता समितिले आफै पैसा उठाएर सम्पन्न गर्नुभएको छ। त्यो विगतमा सङ्घबाट सरकारले आयोजना भएको हुनाले हामीले विगतको स्टुडेन्टलाई नै आधार मानेर यसलाई हामीले काम सम्पन्न गरेका छौँ। अब थप जिम्मेवारी उपभोक्ता समितिकै काममा आएको छ। यहाँले जुन एउटा 7 वर्षको लगातार परिश्रमबाट एउटा जुन सानो रूपमा आएको जनालाई एउटा विस्तृत रूपमा पुरानो गाविसले गभर्न गर्ने हिसाबले अहिलेको नगरपालिका वडालाई नै गाई सम्पन्न गर्ने हिसाबले यहाँले जुन मेहनत साथ योजना सम्पन्न गर्नुभएको छ। यहाँहरू सबै यसको बधाईको पात्र हुनुहुन्छ र हामी प्रदेश सरकारले गठन भइसकेपछि हामीले केही थप रिवाजका कुराहरू केही गरेर हामीले यहाँ आवश्यकता अनुसारको सम्पन्न गरेका छौँ। अब थप कुराहरू यहाँले गर्नुहुनेछ। मरौसम्मको लागि आवश्यक जुन हेरपानी हेरेर राख्नुपर्ने विभिन्न ठाउँमा छरिएर रहेका बस्तीहरू छन् त्यही अनुसारको मान्छेहरू मनपाको व्यवस्था गर्नु यहाँले न्यूनतम भने पनि पारिश्रमिक दिएर यसलाई अगाडि बढाइरहनु भएको छ। र यसमा हामी प्रदेश सरकार माननीय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ लगायत हामी पनि अब विगत भविष्यमा आइपर्ने समस्याहरू हुन सक्ला। यो पम्पिङ स्किम छन् 2वटा मोटर प्रयोग गर्नुपर्ने 20 हर्सपावरको मोटर प्रयोग गरिरहेको छ। मोटर पनि अब त्यसको निश्चित समयपछि त्यसको पनि आइसकिन्छ र अनि विद्युतको तलमाथि भोल्टेजको अपडाउन कारणले पनि यसमा केही समस्या तुरुन्तै आउन सक्छन्। जस्तो अस्ति भर्खर एउटा समस्या आयो, हामीसँग भएको स्टक मोटर राखेर पनि तत्काल काम चलाउनु पर्ने अवस्था। यसमा हाम्रो अध्यक्षज्यू र सचिवज्यूहरू र मेरो साथ लाग्नु भएको छ। यस्तै आगामी दिनमा पनि नयाँ कार्य समिति गठन भएर त्यसलाई निरन्तरता दिनुहुनेछ भन्ने आशा राख्दै मेरा 2 शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद। कार्यक्रम सञ्चालक उदयपुर डी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव रुद्र अधिकारी भाइलाई अब हामी 3वटा कार्यक्रमलाई एकीकृत गरेर एकै ठाउँमा सञ्चालन गर्न गइरहेका छौँ। एकछिन अगाडि बेसीसर नगरपालिकाद्वारा निर्मित नगरपालिकाको प्रवेशद्वार उद्घाटन भइसकेको छ। यसै गरी उदयपुर डी एक घर एक धारा खानेपानी आयोजनाको पनि भर्खरै मुख्यमन्त्रीको ज्यूको हातबाट समुद्घाटन भइसकेको छ। यसै गरी पुनर्निर्माण प्राधिकरण शिक्षा इकाइबाट नवनिर्मित जनकल्याण माविको यो 4 कोठे भवनको पनि समुद्घाटन भइसकेको छ र यो समुद्घाटन पश्चात हामीले यो शुभकामना कार्यक्रम एकै ठाउँमा आयोजना गरेका छौँ। यो कार्यक्रमका अध्यक्ष एवं बेसीसर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष साथै उहाँ यो बेसीसर उदयपुर डी खानेपानी आयोजना समितिको अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, विशेष अतिथि संविधान सभाका सदस्य जमिन्द्रमान घलेज्यू, अतिथिहरू बेसीसर नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न संस्थाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै अतिथिको रूपमा यसमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका प्रभाव लगायत शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य मित्रहरू, खानेपानी उपभोक्ता समितिका पदाधिकारी सदस्य मित्रहरू, पत्रकार साथीहरू, उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हुन त म अतिथिको रूपमा होइन, विद्यालयको भवन उद्घाटन छ, म यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको नाताले तपाईँको बिचमा उपस्थित भएको छु। यहाँ हामीले यो कार्यक्रमलाई छोटो गर्ने, संक्षिप्तमा गर्ने, प्रभावकारी गर्ने भन्ने मान्यताका साथ हामी अगाडि बढ्न जमर्को गरिरहेका छौँ। यहाँ सिडिओ साहबहरू, बेसीसर नगरपालिका प्रमुख प्रशासकीय अधिकारीले पनि हामी मन्तव्य राख्दैन भन्नुभयो। यद्यपि मैले यसो आफ्नो हातमा गाडी बन्ने आएको बेला म किन नबोल्ने त भनेर तपाईँहरूको बिचमा यसो 2-4 शब्द राख्न जमर्को गरेर म आफू चाहिँ उभिएँ थिएँ। यो हाम्रो सौभाग्य भन्नुपर्छ। हामी आज जुन हलमा कार्यक्रम आयोजना गरिरहेका छौँ, गत साल माननीय मुख्यमन्त्रीज्यूले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको सबभन्दा ठुलो रकम, गत सालको सबभन्दा ठुलो रकम 25 लाख रुपियाँ हामीलाई उपलब्ध गराउनुभएको थियो र त्यही रकमबाट हामीले यो हल निर्माण गरेका छौँ र आज कार्यक्रम सञ्चालन गर्नसम्म सक्ने अवस्थामा छ। यहाँ हामी सबैले देखेका छौँ यसमा अझ थुप्रै रकम आवश्यकता छ, सम्पन्न भएको छैन। यो सम्पन्न गराउनको लागि तपाईँ हामी सबैले
पहल प्रयत्न गर्न जरुरी छ र सम्बन्धित निकायको ध्यान आकर्षण हुन्छ नि भनेर मैले आज यो हलमै कार्यक्रम गरौँ भनेर भनेको पनि थिएँ। यसैगरी यो हल सम्पन्न गर्न योभन्दा तल 5वटा कक्षा कोठाहरू हामी निर्माण गर्दैछौँ, निर्माणाधीन अवस्थामा छन्। त्योभन्दा तल विद्यार्थी भाइ बहिनीको लागि र शिक्षक साथीहरूको लागि क्यान्टिन चमेनागिरी तल अधुरो अवस्थामा छ। थुप्रै कामहरू हामीले गर्नुपर्ने अवस्था छ। यहाँ बजेटको अभाव छ। हामीले सम्बन्धित ठाउँमा प्रदेशतिर हामीले सङ्घीय सरकारतिर पहल प्रयत्न गरेका छौँ। खुसीको कुरा त गर्न म सुनाउन चाहन्छु। अहिले भर्खरै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा हामीले एउटा प्रस्तावना पठाएका थियौँ। त्यसमा विभिन्न विद्यालयहरूले 6.5 लाखदेखि 1 करोडसम्म प्राप्त गरेका छन् भन्ने सुन्नमा आएको थियो र त्यसमा लमजुङ जिल्लामा हाम्रो विद्यालय जनकल्याण माध्यमिक विद्यालयलाई 18 लाख रुपियाँ निर्णय भएको छ भन्ने सुन्नमा आएको छ। अब हामीले खुसी व्यक्त गरौँ, हामी सङ्घीय सरकारलाई धन्यवाद दिउँ। गत सालको लागि मुख्यमन्त्रीज्यूले हाल्नुभएको 25 लाख यो भवन हामी सम्पन्न गरेछौँ। अब मुख्यमन्त्रीज्यूलाई पनि हामीले आभार व्यक्त गरौँ र अब त्यो प्राप्त भएको 18 लाखबाट हामीले सम्भवतः यो अधुरो रहेको भवनलाई सम्पन्न गर्न सक्छौँ कि भन्ने हामीले सोचेका छौँ। त्यति मात्रै होइन, अहिले नै गत साल पनि प्रदेश सामाजिक विकास मन्त्रालय जसले शिक्षा पनि हेर्छ, सामाजिक विकास मन्त्रालयबाट एक निर्वाचन क्षेत्र एउटा आदर्श विद्यालय छनौट गर्दाखेरि हाम्रो जनकल्याण मावि उदिपुर त्यो छनौटमा परेको थियो र हामीले गत साल 5 लाख रुपियाँ प्राप्त गरेका थियौँ। अहिले पनि फेरि त्यो 5 लाख रुपियाँ निरन्तरता पाएको छ। हामीले त्यसबाट पनि हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यति मात्र होइन, यो भवनलाई सम्पन्न गर्नको लागि नगरपालिकाबाट मेयर साहबको प्रयत्नबाट 20 लाख रुपियाँ प्राप्त भएको थियो। हामीले तलको ढलानसम्म सम्पन्न गर्न सक्यौँ। त्यसैगरी ओडामा प्राप्त भएको बजेटबाट ओडाबाट पनि हामीले 10 लाख रुपियाँ यसलाई प्राप्त गरेका थियौँ र हामीले यो सम्पन्न गर्यौँ। अहिले नै यो बाहिरको यो आँगनमा तपाईँ हिँडेर आउनुभयो। आँगन सम्पन्न गर्नको लागि ओडामा आएको बजेटबाट हाम्रो ओडा अध्यक्षको पहल प्रयत्नले 7 लाख रुपियाँले हामीले त्यो आँगनलाई सम्पन्न गरेका छौँ। थुप्रै जति भयो पुग्दो रहेछ स्कुललाई। फेरि अर्को कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु, हेर्दा टल्किने भवन मात्रै होइन, हामीले अब यो विद्यालयलाई साँच्चै नै अहिले एसिस्टम नगरपालिका नमुना विद्यालय अहिले मूल्याङ्कन गरिने हामी नमुना विद्यालय छौँ। मैले थुप्रै स्कुलहरू लमजुङ जिल्लाका थुप्रै विद्यालयहरू हेरेका छु। विद्यालयहरूमा भौतिक संरचना मात्रै होइन, आन्तरिक पठन पाठन, प्रस्तुत शिक्षा दिने, त्यहाँको अनुशासन, त्यहाँको शैक्षिक वातावरण सबैलाई हेर्दाखेरि अहिले विशिष्ट नगरपालिकामा हामी नमुना विद्यालय नै हौँ। मैले दावा गर्छु, आफू अध्यक्ष भएको नाताले होइन, मैले समग्र हेर्दाखेरि म हाम्रो नमुना विद्यालय नै हो भन्ने लाग्छ। र अझ गर्नुपर्ने कुरा हामी सन्तुष्ट छैनौँ। गर्नुपर्ने कुराहरू थुप्रै छन्। अझै पनि हामीले धेरै कामहरू गर्न बाँकी छ र हामीले जमर्को गरेका छौँ। लमजुङ जिल्लामा अब केही समयमा साँच्चै नै मूल्याङ्कन गरेर कुनै निकाय भयो भनेदेखि लमजुङ जिल्लामा जनकल्याण मावि उदिपुर भन्ने विद्यालय छ र त्यहाँ शैक्षिक भ्रमण जानुपर्छ भन्ने मान्यता हामी बनाउँछौँ भनेर हामी लागेका छौँ। र यहाँ सबैको अहिलेसम्म प्राप्त भएको साथ सहयोग निरन्तरता पायो भने हामी यसलाई सम्पन्न गर्छौँ भन्ने म तपाईँहरूको लागि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी अहिले सामाजिक कुराहरूमा लागेका छौँ। यहाँको खानेपानीलाई कसरी व्यवस्थित गर्ने, सबै राजनैतिक अपराध कसरी लिने, त्यो ढङ्गले हामी लागेका छौँ। यहाँ दलीय भागले प्रेरित भएर हामीले कसैलाई होइन खुट्टा तान्ने, कुनै संस्थाप्रति कसैले आग्रह पुर्याएर गर्ने हामीमा छैन। त्यो उदिपुरको वातावरण अलग ढङ्गले अगाडि बढेको छ। हामी जुनसुकै संस्था पनि हामीले हातेमालो गरेर सहमति र सहकार्य गरेर हामी अगाडि बढेका छौँ र खानेपानीलाई हामी व्यवस्थित गर्छौँ। हामी विद्यालयलाई त्यसरी नमुना बनाउन प्रयत्न गरेका छौँ र अब अन्तर्गत लमजुङ जिल्लाको अन्तर्गत खानेपानीले अब यसो हेर्नु पऱ्यो भने, नमुना हेर्नु पऱ्यो भने होइन त्यो उदिपुरमा सञ्चालन गरेको नमुना खानेपानी हेर्न जाऊँ न भनेर आउने बाटोहरू पाउँछौँ भनेर हामीले त्यसो पनि हामी प्रयत्न गरेका छौँ। र हामी सबैले यो ढङ्गले लाग्यो भने हामीले साँच्चै नै यहाँका सबै संस्थाहरूलाई नमुना बनाएर अगाडि बढाउने र साँच्चै नै बेसी सहरको वडा नम्बर 1 लाई हामीले 1 नम्बर बनाउने हामीले जमर्को गरेका छौँ र हाम्रो मात्रै प्रयत्नले पुग्दैन। अहिले तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, हाम्रो आदरणीय मुख्यमन्त्री आज प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा ल्याउनको लागि हामी यहाँ टेकाउनको लागि हामीले धेरै मेहनत गर्न पर्यो, समय मिलाउनै सकिएन। यति धेरै व्यस्त हुनुहुन्छ उहाँ, धेरै कार्यक्रमका बावजुद हामीले अघिल्लो पटक 5 गते 6 गते गरी भनेका थियौँ, सम्पन्न हुन सकेन। फेरि त्यसलाई स्थगित गरेर हामीले आजलाई समय मिलाउन जाँदाखेरि यति धेरै कार्यक्रम गर्दै उहाँको पैसाको झन्डै 10 गतेसम्मको कार्यक्रमहरू सेड्युल सबै तयार भएको रहेछ। अनि मुख्यमन्त्रीज्यूले नै अब यो उदिपुरको कार्यक्रमलाई महत्त्व दिएर त्यहाँ जानुपर्छ भनेर आजको कार्यक्रम 3टा कार्यक्रमलाई उहाँ आफैले काटेर ल यहाँ जाने भनेर प्राथमिकताका साथ हाम्रो बिचमा आउनुभएको छ। उहाँले अब यहाँ हेरिसकेपछि अब यो विद्यालयलाई के गर्ने, यहाँको खानेपानीलाई के गर्ने, यहाँको अरू बाटोहरूलाई के गर्ने अहिले सोधिसक्नुभयो। यहाँको नयाँ गाउँ जाने बाटो कस्तो छ, झिमिरे जाने बाटो कस्तो छ भनेर उहाँले सोधिसक्नुभयो। त्यहाँ जाँदा आउँदा नै सोधिसक्नुभयो होइन। सबै कुरा उहाँ हिजो
भूमिगत कालदेखि लमजुङ जिल्लाका घर टोल आँगन बाटा सबै खोला खलियान हिँड्या हुनाले गर्दा सबै अनुभव उहाँलाई छ। यहाँ कुन कुन बाटोलाई कसरी प्रथम दिनुपर्छ, कहाँ बजेट हाल्नुपर्छ भनेर उहाँले गर्नुभएको छ। त्यति मात्रै होइन, हाम्रा आमा दिदीबहिनीहरूले के अरे स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले आफ्ना कुराहरू आफ्ना मागहरू यहाँ राख्न अवसर पाउनु भएको छ। अब युवा क्लबका साथीहरूले हामीलाई 5 मिनट टाइम मिलाइदिनुहोस् है, मुख्यमन्त्री हुनुभएको छ। मैले उहाँलाई भनिसकेको छु 5 मिनट तपाईँहरूको मागहरू आफ्ना कुराहरू मुख्यमन्त्री राख्न सक्नुहुन्छ। हामीले हाम्रो मुख्यमन्त्री पाएको छौँ र यही अवसर हामीले प्राप्त गरेका छौँ र भोलिका दिनहरू पनि हामीले आफ्नो ठाउँको नेतृत्व पुर्याउनको लागि हामीले यसरी बल प्रयत्न गरौँ। हामीले यहाँका धेरै सामाजिक संस्थाहरूलाई राम्रो ढङ्गले अगाडि बढाउने, नमुनायुक्त ढङ्गले अगाडि बढाउने हामीले जमर्को गरेका छौँ र अहिलेसम्म हामीलाई जे जति प्रदेश सरकारबाट संघीय सरकारबाट प्राप्त भएको छ हामीले फेरि यहाँ दुरुपयोग होइन। मैले देखाएको छु पैसा प्राप्त भएपछि विद्यालयमा संस्थान पैसा प्राप्त भएपछि त्यसलाई दुरुपयोग गर्ने। हामी कहाँ त्यस्तो होइन। हामी कहाँ 25 लाख पैसा आयो भने हामी 30 लाखको काम गरेर देखाउँछौँ होइन। हामी कहाँ 5 लाख रुपियाँ पैसा आयो भने हामी 10 लाखको काम गरेर देखाउँछौँ। हामी यो हल हामी लकडाउनको बेलामा 0 गरेर पैसा रिलिज भयो। हामीले लकडाउनको बेलामा हामी कुनै पनि यहाँको हाम्रो हेड सर, हाम्रो शिक्षक साथीहरू होइन, सारा हेड सर जो लकडाउनको बेलामा भएर बस्नुभयो र हामी व्यवस्थापन समितिका साथीहरू शिक्षक साथीहरू आएर हामी लकडाउनको बावजुद पनि हामी यो फ्री हुन्छ भनेर यसलाई सदुपयोग गरेर हामीले हल सम्पन्न गरेका छौँ। यस्ता कामहरू हामीले गरिरहेका छौँ। हामीले नियमित यहाँ सानो संस्थामा टाइम दिएका छौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहेँ। र अहिले गण्डकी प्रदेश सरकारले होइन गण्डकी प्रदेश उज्यालो प्रदेशको रूपमा निर्णय गरेको छ। गण्डकी प्रदेशका सबै घरहरूमा विद्युत पुर्याउने, सबै घरहरूमा स्वच्छ खानेपानी पुर्याउने र गण्डकी प्रदेशले अर्को पनि निर्णय गरेका छ, नीतिगत निर्णय गरेका छ र हरेक पालिकाका केन्द्रसम्म जोड्नको लागि पक्की मोटरबाट पुर्याउने भनेर सुरुवात गरेको छ। गण्डकी प्रदेश सरकारले सबै पालिकाका केन्द्रसँग जोड्नको लागि बाटो निर्माण गर्ने, पक्की बाटो बनाउने निर्णय पनि गरेको छ र यति राम्रो कामहरू गण्डकी प्रदेशले गरेर के देखाएको छ भने धेरै जनभावनामा यो प्रदेश सरकार काम छैन भनेर धेरै मान्छेहरूले भन्छन्, चोपमा कुरा गर्छन्। प्रदेश सरकार चाहिँदो रहेछ भन्ने कुरो कोभिडको बेलामा नि गण्डकी प्रदेशले त्यो गरेर देखाइदियो र अहिले पनि विकास निर्माणका कामहरू पनि गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश सरकार साथै चाहिने सरकार प्रदेश सरकार गण्डकी प्रदेश सरकार हो अथवा प्रदेश सरकार चाहिन्छ भन्ने अनुभूति जनमानसमा गण्डकी प्रदेशमा दिलाएको छ र आगामी दिनहरू पनि गण्डकी प्रदेश सरकारका हामीलाई प्राप्त हुने सहयोग र यस्ता साथहरू प्राप्त हुनेछ। हामीले पनि गण्डकी प्रदेश सरकारसँग हामीले सम्पर्क सम्बन्ध समन्वय गरेर अगाडि बढ्ने जमर्को गर्नेछौँ। तपाईँहरूको साथ सहयोग निरन्तर पाउने मैले अपेक्षा गरेको छु र पुनः यहाँ उपस्थित रहनुभएका प्रमुख अतिथि लगायत अतिथि सबै महानुभावहरूलाई म जनकल्याण मावि उद्योगको प्राङ्गणमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै मेरा संक्षिप्त भनाइहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। कार्यक्रम सञ्चालक रुद्र सरलाई, यो बिसी सर वडा नम्बर 1 उदिपुर डी खानेपानी तथा सरसफाई यो एक घर एक धारा उद्घाटन कार्यक्रमको अध्यक्ष एवं यस उपभोक्ता समितिका अध्यक्ष ज्यू, त्यसै गरी प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, संविधान सभाका सदस्यज्यू, विशेषण नगरपालिकाका प्रमुखज्यू लगायत मञ्चासी सम्पूर्ण व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, म यहाँहरूलाई हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो उदिपुर विशेषण नगरपालिकाको वडा नम्बर 1 उदिपुर हो। तपाईँहरूले एउटा गौरव गर्ने योजनाहरू आज उद्घाटन गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ। मलाई लाग्छ विशेषण नगरपालिकालाई चिनाउने एउटा जुन हामीले प्रवेशद्वार निर्माण गरेका थियौँ नगरपालिकाको तर्फबाट र आज त्यो उद्घाटन गर्ने अवसर पनि प्राप्त गरेका छौँ, किनकि तपाईँहरूकै वडामा त्यो गेट हामीले स्थापना गरेका छौँ। यहाँबाट नै विशेषणको पहिचानलाई कसरी चिनाउन सकिन्छ भन्ने उद्देश्यका साथ नै यस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था पनि छ। अघि यहाँ भाइ बहिनीहरूले गीतका माध्यमबाट वडा नम्बर 1 लाई यहाँका संरचनाहरू, यहाँका धार्मिक स्थलहरू र यो वडालाई चिनाउने जुन परम्परागत रूपमा बनेका स्थलहरू छन् तीबाट पनि एउटा गीतका माध्यमबाट चिनाउने एउटा अवसर पनि देखाउनु भएको छ। र मलाई लाग्छ यसले पनि यो वडामा धेरै थुप्रै कार्यक्रमहरू भइरहेको अवस्था पनि छ र आज विद्यालयको भवन उद्घाटन पनि भएको छ। एक घर एक धारा खानेपानी उद्घाटन सबैभन्दा ठुलो कुरा
महिलाहरूको लागि हिजो ढोकामा गाडी बोकेर तपाईहरु बिहान 3 बजेदेखि उठेर पानी लिनका लागि घण्टौसम्म लाइन बस्नुपर्ने, त्यहाँबाट पानी बोकेर लिएर आएर मात्रै आफ्नो घरको धन्दाहरू सम्पन्न गर्नुपर्ने अवस्था थियो भने आजका दिनबाट यो उद्घाटनका सँगसँगै अब तपाईहरुले ती दुःखका दिनहरू गएको महसुस पनि गर्नुभएको छ। हामीले त्यो महसुस पनि गरेका छौँ, किनकि सबैभन्दा ठुलो कुरा खानेपानी हो, त्यही माथि पनि स्वच्छ खानेपानी हाम्रो एउटा नैसर्गिक अधिकार पनि हो। त्यसलाई हामीले पूर्णता प्राप्त गर्न केही समय लाग्न सक्छ, किनकि तपाईको घरमा एक घर एक धारा सम्पूर्ण भएको छ। सबैका घर घरमा धारा पुर्याउने एउटा लक्ष्य थियो, अघि पनि भन्नुभएको छ। त्यसैले भन्दै गर्दा जुन गण्डकी प्रदेश सरकारले एक घर एक धारा सबै व्यक्तिहरूको घरमा पुर्याउने, उज्यालो गण्डकी प्रदेश बनाउने, त्यस्तै बाटोहरू पनि एउटा नगरपालिकाबाट अर्को नगरपालिकासम्म, एउटा वडाबाट अर्को वडासम्म जुन बाटोहरू पनि पुर्याउने लक्ष्य लिएको छ। यस्ता थुप्रै कामहरू सरकारले गर्ने निर्णय गरेको छ। त्यस्तै स्थानीय सरकार जुन नगरपालिका छ, नगरपालिकाले पनि त्यस्ता कामहरूलाई अगाडि बढाउनको लागि पनि थोर बहुत रूपमा नगरपालिकामा आएको बजेटबाट कसरी त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ पनि नगरपालिकाले ती आयोजनाहरूमा सहयोग गर्ने, विकास निर्माणका गतिहरूलाई अगाडि बढाउने, हरेक काममा जनताको सहभागिताका साथसाथै सरकारको पनि संलग्नता रहन्छ भन्ने एउटा महसुस गराउनको लागि पनि अहिलेको सरकारले तपाईँ हाम्रा इच्छा चाहनाहरू थुप्रै छन्, तैपनि ती चाहना अनुरूप थुप्रै कामहरू हुन नसक्दा पनि त्यो कामहरूलाई कसरी सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नै अगाडि बढिरहेका छौँ। किनकि हिजोको तुलनामा अहिले हेर्नुहुन्छ भने विकासका गतिहरूलाई अगाडि बढाउन सकिएन भनेर धेरै गुनासोहरू पनि आउने गर्छ, तर हिजोको तुलनामा अहिले हेर्नुहुन्छ भने थुप्रै विकासका गतिहरू अगाडि बढेका छन्। किनकि हिजो गाविस हुँदा र अहिले सङ्घीय संरचनामा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार जुन तीनवटा सरकारले बनेको यो संरचना छ, यो संरचनाका माध्यमबाट नै अहिले हामीले धेरै उपलब्धिहरू हासिल गरेका छौँ। किनकि शिक्षा, स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा हाम्रै संलग्नताका साथ पनि सरकारहरूले गर्ने कामहरू पनि हामीले त्यही अनुरूप प्राप्त गरेका छौँ भन्ने एउटा महसुस पनि जनताहरूको बिचमा भएको छ भन्ने मलाई लाग्छ। किनकि चाहना थुप्रै हुँदाहुँदै पनि त्यो आवश्यकताहरू पुरा गर्न नसकिएको होला, तैपनि त्यो आवश्यकतालाई बिस्तारै सम्बोधन गर्दै एक दुई गर्दै धेरै कुराहरूमा हामीले सहयोग प्राप्त गर्नेछौँ। तपाईँहरूको चाहना अनुरूप यो स्थानीय सरकार जुन प्रदेश सरकार छ, जुन सरकारले गर्ने कामहरू पनि हामी सबैको संलग्नतामा रहनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। थुप्रै महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, हामीले गर्न नसक्ने धेरै थुप्रै कुराहरू पनि हामी अब गर्न सक्छौँ भन्ने उद्देश्यका साथ पनि अगाडि बढ्नुपर्छ। किनकि महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, संविधानमा लेखिएका हाम्रा थुप्रै अधिकारहरू पनि छन्। हामीले त्यो अधिकारलाई अब सुनिश्चित गर्नका लागि पनि कस्ता कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ, तपाईँहरूको आवश्यकता के हो, अहिले एक घर एक धारा तपाईँहरूको बिचमा आएको छ भने यस्तै थुप्रै कार्यक्रमहरू जुन सिपमूलक कार्यक्रमबाट पनि अब महिलाहरू रोजगारीमा जोडिनुपर्छ भन्ने कामहरूमा तपाईँले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि यदि पुरुषहरूको लागि मात्रै पुरुषहरूले मात्रै कमाएर ल्याइदिने, हामी महिलाहरू घरमा मात्रै बसेर खाने हो भनेदेखि हाम्रो घरको आर्थिक अवस्था सुधार गर्न गाह्रो हुन्छ। हामी महिलाहरू पनि व्यवसाय जोडिनका लागि कस्तो कार्यक्रम ल्याउने वडा मार्फत पनि तपाईँहरू जान सक्ने हुनुहुन्छ। त्यसैले पनि म यहाँहरूलाई सबैजनालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, नगरपालिकासँग समन्वय गरेर अब कस्तो कार्यक्रम ल्याउने, जस्तै तपाईँहरू सभा सम्मेलन हरेक कार्यक्रमहरूमा जोडिनु भएको छ, अनि गोष्ठीहरूमा जोडिनु भएको छ, सिपमूलक कार्यक्रममा तालिमहरू पनि लिनुभएको छ, तर त्यो लिँदै गर्दाखेरि त्यसले हामीलाई कति क्षमता विकास गरायो त त्यो कुरा पनि जोड्न जरुरी छ। किनकि सङ्घ संस्थाले विभिन्न कार्यक्रमहरू दिएको छ, हामी भन्छौँ महिलाहरूको क्षेत्रमा कार्यक्रम भएन भन्छौँ। अहिले गण्डकी प्रदेश सरकारले पनि सामाजिक विकास मन्त्रालय मार्फत थुप्रै सिपमूलक कार्यक्रमहरू लिएर आएको छ। त्यो कार्यक्रमसम्म पुग्नका लागि पनि एउटा माध्यम बनाएर जानका लागि पनि म अनुरोध गर्न चाहन्छु र हामीले दिने क्षमता विकासका कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरूलाई निरन्तरता दिनका लागि पनि तपाईँहरू व्यवसायमा जोडिनुपर्छ। किनकि एउटा समूह बनाउनुहुन्छ, त्यो समूहमा कार्यक्रम हुन्छ, अनि त्यस पछाडि 2 दिन 3 दिन या 10 दिन कार्यक्रम भयो भने त्यो कार्यक्रम के हुन्छ त कार्यक्रममा मात्रै सीमित हुन्छ, हामीले त्यसबाट उपलब्धि केही पनि प्राप्त गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यसैले गर्दा महिला दिदीबहिनीहरू यहाँ धेरैजना हुन्छ, तपाईँले गरेका कार्यक्रमहरूमा एउटा निरन्तरता दिनका लागि अनि क्षमतालाई वृद्धि गराउनका लागि आर्थिक उपार्जनका पाटोहरू चाहिँ कसरी
हामीले ल्याउन सकिन्छ भन्नेतर्फ पनि जान जरुरी छ। महिलाहरूलाई थुप्रै राजनीति सामाजिक आर्थिक रूपमा हामी सम्पन्न नभएको कारणले गर्दाखेरि पनि थुप्रै कुराहरूमा पछाडि परिरहेका छौँ। त्यसलाई हामीले अलि सुधार गरेर जान सकियो भनेदेखि भोलिका दिनमा महिलाहरूको एउटा क्षमता विकासका लगायत अन्य कार्यक्रमहरू पनि आउन सक्छन्। हामी एउटा सक्षम महिला बन्न सक्छौँ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्दै धेरै कुराहरू हाम्रो मुख्यमन्त्रीजी हुनुहुन्छ, त्यसै गरेर हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, उहाँले राख्नुहुनेछ र तपाईँहरूको जुन एउटा यो सफलता प्राप्त गर्नुभएको छ एक घर एक धारा, त्यो कुरा एउटा हाम्रो लागि गौरवको कुरा पनि हो। त्यसैले गर्दाखेरि पनि यी कुराहरूमा जुन सरकारले गरेका कामहरू छन् त्यो सरकारले गरेका कामहरूलाई तपाईँले सहयोग गरेर अगाडि बढाउने एउटा अवसर पनि दिनुभएको छ। फेरि पनि निरन्तरता दिने कुराहरूमा पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने कुरा गर्दै तपाईँहरूको सहयोगको अपेक्षा गर्दै जनप्रतिनिधिलाई सहयोग गर्ने कुरामा तपाईँहरूको पनि उत्तिकै भूमिका रहन्छ। किनकि हामीले केही काम गऱ्यौँ भनेदेखि त्यो काम गर्नका लागि जनप्रतिनिधिले मात्रै होइन, तपाईँहरू जनताहरूको जुन सहयोग बिना चाहिँ काम गर्न सकिँदैन भन्ने कुरा राख्दै हामी भोलि सदैव तपाईँहरूको लागि रहन्छौँ भन्ने कुरा पनि राख्दै र मेरो भनाइहरू चाहिँ एउटा आज यो कार्यक्रममा आफ्नो भनाइ राख्ने एउटा अवसर पनि दिनुभयो। म आयोजकलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जस्तो धन्यवाद, नमस्कार। कार्यक्रम सञ्चालक हुनु खानेपानी विद्यालय भवन र प्रवेशद्वार उद्घाटन समारोहका अध्यक्षज्यू, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, संविधान सभाका सदस्यज्यू, पेशेश्वर नगरपालिकाको उपप्रमुखज्यू, विद्यालयका अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारी लगायतका मञ्चमा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनी तथा अन्य महानुभावहरू, यो उद्घाटन समारोहमा गण्डकी प्रदेशका मूर्धन्य व्यक्तित्व माननीय मुख्यमन्त्री र उहाँको टिमलाई हाम्रा साथमा प्राप्त गरेका छौँ। यो सुवर्ण अवसरमा म बेसीसहर नगरपालिकाको तर्फबाट बेसीसहर नगरपालिकाका नगर निवासीहरूको तर्फबाट उहाँलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। यहाँलाई थाहा छ, लामो सङ्घर्ष र बलिदानबाट हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, संविधान जारी भएको छ र संविधान कार्यान्वयनको सन्दर्भमा स्थानीय तह र प्रदेश र सङ्घीय सरकारको निर्वाचन पनि सम्पन्न भइसकेको छ। यति बेला तीन तहका सरकारहरू यही भूमिमा यिनै नेपाली जनताका बिचमा आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका निम्ति क्रियाशील छन्। तीनटै सरकारको क्षेत्राधिकार फरक भएका पनि काम गर्ने स्थल एउटै। अहिले भर्खरै सुन्नुभयो, यहाँ सङ्घ सरकारले पनि खानेपानीमा योगदान गरेको छ, प्रदेश सरकारले विद्यालय भवन लगायतका विभिन्न क्षेत्रमा लगानी गरेको छ र स्थानीय सरकार नगरपालिकाले पनि यहाँ लगानी गरेका छ। तीनटै सरकारले बजेट कार्यान्वयनको सन्दर्भमा यही उदिपुरको जनकल्याण माविमा लगानी गरेको अवस्था छ। त्यसैले सरकार बेग्ला बेग्लै भए पनि काम गर्ने ठाउँ एउटै भएको कारणले, जनता उनै भएको कारणले हाम्रा बिचमा सहअस्तित्व, समन्वय र आपसी सद्भावका आधारमा हामीले काम गरिरहेका छौँ। हाम्रा बिचमा विवाद छैन र कहाँ कसको भूमिका कति हुने भन्ने कुरा
उसले प्राप्त गर्ने स्रोत र बजेटका आधारमा निर्धारण हुने कुरा हो। नगरपालिका सबैभन्दा तल्लो तह भएको कारणले नगरपालिकासँग अत्यन्तै थोरै अथवा सीमित र बजेट छ, स्रोत र साधन अत्यन्तै सीमित छ। हामीसँग भन्दा प्रदेश सरकारसँग धेरै छ। प्रदेश सरकार भन्दा सङ्घीय सरकार अथवा केन्द्र सरकारसँग बढी छ। त्यही भएको कारणले राष्ट्रिय गौरवको योजना सङ्घ सरकारले हेर्छ, राष्ट्रिय स्तरका योजनाहरू उसले हेर्छ, जिल्ला र अन्तर जिल्लाका योजनाहरू आवश्यकताहरू प्रदेश सरकारले हेर्छ र स्थानीय सरकारले वार्ड र गाउँका सामान्यभन्दा सामान्य समस्याहरूको सम्बोधन गर्ने काम गर्छ। त्यसैले नगरपालिकाले यहाँको महत्त्वाकांक्षा पुरा गर्न सक्दैन, यहाँको सबै मागहरू पुरा गर्न सक्दैन। हामीसँग सीमित स्रोत र साधन मात्रै छ, तर हामी यहाँको चाहिँ मागलाई सम्बोधन गर्ने हर प्रयत्न गरिरहेका छौँ र हामी गर्छौँ। र यसै विद्यालयको सन्दर्भमा भन्ने हो भने वार्डमा पठाएको पैसा पनि नगरपालिकाकै हो। वार्ड र नगरपालिका भएर भवनलाई यो आँगनमा जो छाप्ने समेत गर्न करिब 40 लाख रुपियाँ दिएको अवस्था छ। नगरपालिकाले 20 लाख त यहाँको चाहिँ कम्प्युटर ल्याब, यहाँको यो चाहिँ साइन्स ल्याब र पुस्तकालयमा सशक्त बजेट अन्तर्गतको बजेट पनि हामीले राखेका छौँ। गत वर्ष यस वर्ष 5-5 लाख गरेर 10 लाख रुपियाँ त्यो 11 र 12 को शिक्षकलाई तलब भनेर चाहिँ 10 लाख रुपियाँ हालेका छौँ। 70 लाख जति खर्च भएको छ यो हामीले दिएका छौँ। अरू योजना बाहेक बेसी छ नगरपालिकाले हेर्नु पर्ने। सामुदायिक विद्यालय तर्फका 13वटा माध्यमिक विद्यालय मात्रै छन्, 3वटा आधारभूत विद्यालयमा नियमित छन् र प्राथमिक विद्यालय गरेर 53वटा विद्यालयको व्यवस्थापन गर्न पर्छ। त्यसैले हामीसँग भएको बजेटले यी सबै विद्यालयहरूमा समान हिसाबले बजेट विनियोजन गर्न पनि सक्दैनौँ। अरू हरेक क्षेत्रका कामहरू यहाँ नै मागे अनुसार हामीले सम्बोधन गर्न सक्दैनौँ। किनभने हामीसँग सीमित स्रोत, सीमित बजेट भएको कारणले हाम्रो चाहना मात्रै हुँदो रहेछ। हामीलाई त दिन पाए हुन्थ्यो भन्ने छ। बाटो, सडक भयो, खानेपानी भयो, सिँचाइ भयो, अरू आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू यहाँका बिचमा ल्याउन पाए हुन्थ्यो। हाम्रो चाहना छ, हाम्रो इच्छा पनि छ, तर हामीसँग बजेट नभएको कारणले यहाँको माग चाहिँ पुरा गर्न सकेका छैनौँ। यहाँले धैर्यता गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। तर कुरा के हो भने यो मुलुकमा सङ्घीयता नआएको भएदेखि यो विद्यालयको अवस्थामा पुग्दैन थियो। किनभने मैले भोगेको छु। म पञ्चायत कालमा पनि बेसी छ र गाउँ पञ्चायतको प्रधान पञ्च हो। त्यस बेलाको बजेट जम्मा 2000 हो। एउटा सचिव पाल्नु पर्थ्यो गाउँपालिकाले, गाउँ पञ्चायतले एकजना कार्यालय सहयोग पनि पाल्न पर्थ्यो। त्यही निवेदनको 1 रुपियाँ कति वस्तु थियो त्यसले पाल्न पर्थ्यो। कुनै योजनाहरू दिन सकिँदैन थियो। दसैँ आयो भने कुटा कोदालो लिएर माटका मड्केला पुर्नुहोस् भनेर निर्णय गरेर, कहीँ स्कुललाई सहयोग गर्नु पर्यो भने ढुङ्गा बोकेर। त्यति बेलाको बेसर गाउँ पञ्चायतले बेसरको जनविकास माविमा 21 चट्टा ढुङ्गा बोकेको थियो। कसले बोक्यो भने त्यो वार्डहरूले तपाईँ जनतालाई बोलाएर ल्याएर बोकेको थियो, किन पैसा थियो। पछि फेरि बहुदल आयो, यहाँलाई थाहा छ। संवैधानिक राजतन्त्रात्मक व्यवस्था हामीले हेऱ्यौँ। त्यति बेला बजेट पहिला 3 लाख आउँथ्यो, पछि 5 लाख आयो। अनि पछि हामीले लास्टमा हामीले छोडिसकेपछि कहीँ 15-16 लाखसम्म आयो। हामीले छोडिसकेपछि जब हामी काम गर्दाखेरि 5 लाख थियो। त्यो 5 लाखले पनि काम गर्न सक्ने अवस्था थिएन। किनभने 1.5-2 लाख चाहिँ कर्मचारीलाई चुकाउनु पर्थ्यो, सचिव र कार्यालय सहयोग गरेर। अनि बाँकी रहेको पैसा 10,000, 20,000, 30,000 यसरी चाहिँ हामीले चाहिँ निर्माणका कामहरूमा चुकाउनु पर्थ्यो। तर अहिले जब सङ्घीयता लागू भयो, अहिले गाउँघरमा बजेट आएको छ, नगरपालिकामा बजेट आएको छ। नगरपालिकाको बजेट वार्डमा पठाइएको छ, किनभने वार्डले त्यहाँको समस्या बुझेको हुन्छ, सानोतिनो योजनाको बारेमा जानकारी राखेको हुन्छ। त्यही कारणले हामी त्यो बजेट वार्डमा पठाएका थियौँ। वार्डमा पनि कति ठुलो वार्ड छ, त्यसमा जनता कति छ, त्यसको भूभाग कति छ, त्यसका आधारमा बजेट विनियोजन गरेका छ। न्यूनतम 60 लाख, बढीमा 72 लाखसम्म हामीले वार्डमा पठाएका छौँ।
त्यसैले अहिले हेर्दा के देखिन्छ भने यो सङ्घीयताको कारणले गर्दा मुलुकमा भौतिक विकास पनि भएको छ, सामाजिक आर्थिक रूपान्तरणका कामहरू पनि प्रशस्त भएको कारणले मेरो यहाँसम्म विनम्र अनुरोध छ, यहाँको मागहरू पुरा गर्न सकिएको छैन। म क्लियर छु, म स्पष्ट छु, तर धैर्यताका पनि चाहिँ हामी एकैचोटि पुरा हुँदैन, यो क्रम जारी हुन्छ। हामीले छोडे पनि नगरपालिकाको हाम्रो पदावधि भएर पुरा भएर निक्लिएपछि पनि अर्को साथी आउनुहुन्छ, किनभने यो अविच्छिन्न उत्तराधिकारवाला स्वशासित जस्तै एउटा संस्था हो। यसमा कहिले पनि जनप्रतिनिधिको खाली हुँदैन, यसमा कर्मचारीहरूको खाली हुँदैन। त्यो निरन्तर रूपमा चलिरहन्छ र त्यो निरन्तर रूपमा चल्ने क्रममा यस क्षेत्रको भौतिक विकास, सामाजिक आर्थिक विकास यसले गरिरहेको हुन्छ। त्यसैले मैले यहाँलाई के निवेदन गरेँ भने यहाँहरू आत्तिन भएन, एकैचोटि विकास भएन भनेर त्यस्तो खालको सोच बनाउनु भएन। त्यो क्रमशः हुन्छ। आवश्यकता र महत्त्वको आधारमा बजेट विनियोजन हामी गर्छौँ। त्यसमा पनि हाम्रो पृथ्वी सेवा गुरुङ जो मुख्यमन्त्री बन्नु भएको छ, उहाँ लग्नुको पनि एउटा अकाट्य नेतृत्व हो, एउटा दूरदर्शी व्यक्तित्व हो। यो मात्रै नभइकन प्रदेशको पनि हो, त्यो मात्रै नभइकन सङ्घमा पनि सङ्घको पनि एकचोटि मन्त्री भइसक्नु भएको र फेरि पनि कुनै पनि बेला त्यो सङ्घको मन्त्रीमण्डलको महत्त्वपूर्ण ओहदा उहाँले ग्रहण गर्न सक्ने अवस्था छ। त्यसैले उहाँले प्राप्त गरेका छन्। उहाँले विशेष नगरपालिकामा धेरै करोड पैसा हाल्नु भएको छ, बाटोलाई छुट्याउनु भएको छ, खानेपानीलाई छुट्याउनु भएको छ, विद्युत पोलहरू दिनुभएको छ, सिँचाइमा छुट्याउनु भएको छ, सामुदायिक भवनहरूमा छुट्याउनु भएको छ, धेरै कुरामा लगानी भएको छ। तर नगरपालिकाको बजेटमा केही नै हुँदैन थियो। सङ्घ सरकारले पनि धेरै छुट्याएको छ। त्यसैले आज हामीले प्राप्त गरेका छौँ। हामी आशावादी पनि छौँ, फेरि पनि बजेट विनियोजन हुँदैछ। जेठतिर असारको सुरुमै उहाँले चाहिँ बजेट विनियोजन गर्नुहुन्छ। हामीले विशिष्ट नगरपालिकाको सबै समस्याहरू राख्छौँ, प्रत्येक वर्ष राख्ने गरेका छौँ। जब बजेट निर्माणको बेला हुन्छ हामी प्रदेशमा जान्छौँ, हाम्रा मागहरू राख्छौँ। जब बजेट निर्माणको बेला हुन्छ हामी काठमाडौँ जान्छौँ। हामी मलाई एक हप्ताभित्र काठमाडौँमा विशिष्ट नगरपालिकामा जन्म भई काठमाडौँ पोखरामा चाहिँ महत्त्वपूर्ण र विशेष भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू बेसी सहरका साथीहरू भनेर हेर्नुहुन्छ भने नगरपालिका साथीहरू फेसबुक पनि खोल्नु भएको छ, पेज पनि खोल्नु भएको छ। उहाँहरूका बिचमा बसेर उहाँले विशेष नगरपालिकाको एउटा लामो आर्थिक योजना हामीले पनि बनाउँदैछौँ, तर उहाँले अलि लामो अवधिको आर्थिक योजना बनाउने कुरा गरिराख्नु भएको छ। अहिले मन्त्रालयहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ, त्यहाँका योजनाहरूको बारेमा हामी बोल्छौँ भनेर यही उदिपुरका पनि हुनुहुन्छ, चिकित्रेका हुन्छ, नराम्रो विशिष्ट नगरपालिकाभित्रका काठमाडौँमा बस्ने विशिष्ट व्यक्तित्वहरूले क्रिया काम गरिराख्नु भएको छ। हामी केही दिन जान्छौँ, उहाँको भेला गर्छौँ, किनभने बजेटको बेला आएको छ। बजेटका निम्ति चाहिँ हामीले चाहिँ सङ्घ सरकारबाट पनि जति सक्यो त्यति बजेट ल्याउने प्रयत्न गर्छौँ। प्रदेश सरकारको मुख्यमन्त्री नै हुनुहुन्छ, उहाँसँग पनि हामी जान्छौँ, प्रत्येक वर्ष जाने गरेका छौँ, अहिले पनि जान्छौँ, उहाँसँग अनुरोध गर्छौँ। हामीसँग पनि बजेट छ, त्यो महत्त्व र आवश्यकताका आधारमा हामी पनि सम्बोधन गर्छौँ। त्यति गर्दा पनि यहाँको माग पुरा भएनन् भने फेरि पनि अर्को वर्ष फेरि सम्बोधन हुन्छ। त्यसैले बरु यहाँले के सोच्नुहोस् भने नगरपालिकाले अनियमितता गरेका छ कि छैन, भ्रष्टाचार गरेका छ कि भनेर चासो राख्नुहोस्। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिँदैनौँ, तर त्यही स्रोत र साधनको आधारमा नगरपालिकाभित्रको काम गर्ने हो। नगरपालिकाको सेवालाई पनि चुस्त दुरुस्त बनाउनु, प्रशासनिक सेवालाई बनाउने, निर्माण र कार्यक्रमलाई पनि चुस्त दुरुस्त बनाउने, यसरी नै अगाडि गर्ने प्रयत्न गरिरहेका छौँ। यो चाहिँ जुन प्रयत्न हामीले गरेका छौँ, सम्बोधन नभए पनि धैर्यता राखिदिनको लागि अनुरोध गर्दै यो कार्यक्रममा फेरि पनि मुख्यमन्त्रीज्यूलाई हार्दिक स्वागत गर्दै उपस्थित हुनुभएको छ। नगरवासीहरू विद्यालयमा मुख्यमन्त्रीज्यूका चाहिँ कुराहरू सुन्नको लागि, जान्नको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
खोल्छु मन पर्यो नानी तिमीलाई खोल्छु मन पर्यो विशेषर नगरपालिकाद्वारा निर्माण गरिएको प्रवेशद्वारको उद्घाटन उदिपुर डी खानेपानीको उद्घाटन जनकल्याण माविको 5 कोठे भवनको उद्घाटन यो तीनटै कार्यक्रमको संयुक्त रूपमा हामी यो मञ्चको कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यू, बेसीसहर नगरपालिकाका मेयर गुमान सिंह अर्यालज्यू, उपमेयर लक्ष्मी अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारी लगायत राष्ट्र सेवक कर्मचारी साथीहरू, कार्यवाही प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, नगरपालिकामा कार्यरत कर्मचारी साथीहरू, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाम्रो पार्टीको नेता पनि हुनुहुन्छ कृष्ण अधिकारीज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। समयको पाबन्दी छ। मुख्यमन्त्रीज्यूको आजै साँझ पोखरामा मिटिङ भन्ने सुनेको छु। मैले एकदमै संक्षिप्तमा आफ्ना कुराहरू तपाईँहरूको यो संयुक्त कार्यक्रम विद्यालय भवनको उद्घाटन बेसीसहर नगरपालिका श्रेणी प्रवेशद्वारको उद्घाटन र उदिपुर खानेपानी र सर्वसभा कार्यक्रमको उद्घाटन कार्यक्रमका अध्यक्ष बेसीसहर नगरपालिका वडा नम्बर 1 अध्यक्षज्यू, संविधान सभाका मान्य सदस्य, बेसीसहर नगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, जिल्ला
प्रमुख जिल्ला अधिकारीज्यू, सबै सुरक्षा निकायका जिल्ला प्रमुखज्यूहरू, मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू र विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथी, पत्रकार साथीहरू, यो कार्यक्रम त सम्पन्न भइसक्यो। त्यसलाई सफलताको शुभकामना दिनुपर्ने भन्ने लाग्यो मलाई। फेरि पनि जुन कामहरू आज हामीले उद्घाटन गरेका छौँ यसको दिगोपन, यसको चाहिँ निरन्तर सुदृढीकरणमा यो उदिपुर टी खानेपानी र साफसफाइ जुन समिति छ यसलाई सफलता मिलोस्, यसको काम दिन चाहन्छु। जनकल्याणवादीको उत्तरोत्तर शैक्षिक एवं भौतिक प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। विशाल नगरपालिका स्वयं यो हाम्रो 8 पालिका रहँदै सबभन्दा महत्त्वपूर्ण, किनकि यो जिल्लाको सदरमुकाममा रहेको चाहिँ नगरपालिका भएको हुनाले जिल्लाको पनि पहिचान बोकेको नगरपालिका र त्यसले जुन खालको आफ्नो पहिचानको लागि चाहिँ आज प्रवेशद्वार चाहिँ निर्माण गरेको छ र उद्घाटन भएको छ। बेसर नगरपालिकाको पनि म उत्तरोत्तर प्रगति गर्न चाहन्छु। अहिले हामी चाहिँ सबै साथीहरूले भन्नुभएको छ हामी नयाँ शासन प्रणालीमा छौँ। लामो 70 वर्षसम्म हामीले लड्यौँ। राणा शासन फालियो, पञ्चायत फालियो, शासन फालियो, बहुदलको अस्तित्व सबै फालियो भनेको त्यसको चाहिँ बाछिटहरू अहिले पनि बाँकी छ। तर पनि जनताको हितको लागि, मुलुकको समृद्धिको लागि साँच्चै नै नेपाललाई एउटा सभ्य समाजले युक्त नेपाल बनाउनको लागि, अभाव, गरिबी, अशिक्षाबाट मुक्त गर्नको लागि र जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हामी सङ्घीय शासन प्रणाली भएका छौँ। धेरै चाहिँ व्यक्तिहरूले चाहिँ सङ्घीय शासन प्रणालीको मर्म नै बुझेको छैन, पनि धेरै विरोध गरेका पनि सुनिन्छ। तर आज सायद काठमाडौँमा चाहिँ पृथ्वीनारायणले विजय हासिल गरेपछि विक्रम सम्वत 1825 सालमा होला सिङ्गो नेपालको चाहिँ राजधानी काठमाडौँ गठन गरेर एकीकृत नेपालको निर्माण गरेको, आधुनिक नेपालको निर्माण गरेको। त्यहीदेखि अस्ति भर्खरसम्म 2072 सालसम्म यो मुलुकमा एउटा मात्रै सरकार। अहिले त सरकार नै 761 सरकारहरू छन्। नेपाल सरकार एउटा छ केन्द्रमा, सङ्घमा 7 प्रदेश सरकारहरू छन् प्रदेशमा, र स्थानीय तहमा चाहिँ 753 सरकारहरू छन्। सरकारी नभए पनि स्थानीय तहमा 77 जिल्लामा जिल्ला समन्वय समितिहरू छन्। यो सबै धेरै संरचना, धेरै सरकारहरू बनाउनुको मतलब के मात्रै हो भनेदेखि एउटा ठाउँबाट चाहिँ काठमाडौँले चाहिँ कर्णालीलाई देख्न सकेन, कर्णालीको दुःख, कर्णालीको अविकास, कर्णालीको चाहिँ पछौटेपन सिंहदरबारले देख्न सकेन। यहाँ लमजुङको दुर्गम गाउँको चाहिँ दुःख पीडा चाहिँ त्यो सिंहदरबारमा बस्ने मान्छेले देख्न सक्छन्। त्यस कारणले बेसरको दुःख बेसरवासीले नै देख्छन्, त्यहाँकै चाहिँ जनप्रतिनिधिले देख्छ भनेर विशेषमै सरकारको चाहिँ अवधारणा चाहिँ आयो र नेपाललाई 7 चाहिँ प्रदेशहरूमा विभाजन गरेर स्थानीय पालिकाभन्दा अलि माथि उठेको, सङ्घ सरकारमा अलिक तलको एउटा चाहिँ विकासबाट अलि धेरै काम गर्ने सरकार चाहिँ 7 प्रदेश सरकारहरू बनायो। यसमा एक सङ्घीय शासन प्रणाली सबैभन्दा स्वस्थ व्यवस्था सङ्घीय शासन प्रणाली जनताको लागि, राज्यको लागि, सरकारको लागि सङ्घीय शासन प्रणाली अलि महँगो छ। किनभने एउटा सरकारको ठाउँमा 700 चाहिँ तपाईँको 61 सरकार बन्यो, त्यसलाई तलबभत्ता खुवाउनु पऱ्यो, कार्यालय चाहियो, कर्मचारी चाहियो, सारा चाहियो है। तर योभन्दा अगाडि पनि हाम्रो चाहिँ 4000 चाहिँ गाविसहरू थिए भन्ने कुरा हामी भुल्नु हुँदैन। 4000 गाविसको ठाउँ त अलिक धेरै चाहिँ 100 घट्टा तल झऱ्यो नि। 14वटा अञ्चल त्यतिखेर पनि थिए, 5वटा विकास क्षेत्र त्यति पनि थिए, त्यति अधिकारविहीन थिए। 5वटा विकास क्षेत्र अधिकारविहीन थिए, 14वटा अञ्चल अधिकारविहीन थिए, संरचनाहरू थिए, खर्च हुन्थ्यो सरकारको, तर त्यो उनीहरूले चाहिँ कुनै चाहिँ बजेट बनाउन सक्ने थिएन, राजस्व उठाउन सक्ने थिएन। अर्थात् त्यो चाहिँ त्यसले आफूलाई चाहिने कानुन आफूले बनाउन सक्ने थिएन। त्यसकारणले खर्च त हिजो जति छ आज पनि बढ्या हो। तर मान्छेले त्यो भनिदिन्छ सरकार धेरै हुन्छ, खर्च धेरै हुन्छ। जनताको लागि सबभन्दा सस्तो यो चाहिँ व्यवस्था हो। किनभने हिजो
तपाईँ सानो मुद्दा मामिलाको लागि तपाईँ काठमाडौँ या चाहिँ के अरे अदालत पोखरा दौड्नु पर्ने या के अरे दौड्नु पर्ने या चाहिँ पुनःबाट जिल्लामा आउनु पर्ने। तर आज प्रत्येक चाहिँ गाउँपालिका नगरपालिकामा चाहिँ न्यायिक समितिहरू छन्, त्यसका उपाध्यक्षहरू उपप्रमुखहरू, त्यसका चाहिँ न्यायाधीशहरू, न्यायिक समितिको संयोजक हुनुहुन्छ, 2 जना अरू सदस्यहरू हुनुहुन्छ, 3 सदस्य न्यायिक समितिको चाहिँ व्यवस्था छ। त्यो न्यायिक समिति भनेको समाजमा घटेका सानातिना झै झगडाहरू मुद्दा मामिलाहरू चाहिँ त्यसैले मिलाउने, मेलमिलाप चाहिँ गराउने। त्यसो गर्दाखेरि जनताको चाहिँ खर्च त बचिहाल्यो। जिल्लामा धाइ राख्नुपर्ने मुद्दाको लागि या चाहिँ तपाईँको पुनरावृत्तिको लागि चाहिँ पोखरातिर धाइ राख्नुपर्ने या चाहिँ काठमाडौँ सर्वोच्च अदालतलाई काठमाडौँ धाइ राख्नुपर्ने, यो झन्झट चाहिँ समाप्त गर्यो। त्यस कारण जनताको खर्च घट्यो, जनताको लागि सजिलो भयो, जनताको लागि घर घरमा चाहिँ न्यायालय आयो भन्नु थियो, अदालत आयो भन्ने चाहिँ अर्थ लाग्छ यसको। त्यस्तै प्रकारले जनता चाहिँ सरकार चाहिँ अब गाउँ गाउँमा छ, नगर नगरमा छ। त्यो सरकारले आफ्नो बजेट आफै बनाउँछ, माथिबाट चाहिँ थोरै बजेट पठाइदिन्छ, कतिपय आफ्नो चाहिँ कर आफै उठाउँछ, राजस्व आफै उठाउँछ, कतिपय विषयमा आफूलाई चाहिने काम आफूले गराउँछ। त्यस कारण यो चाहिँ तपाईँले धेरै चाहिँ 300-400 मिटरको पाइपको लागि हिजो काठमाडौँ जानु पर्थ्यो, आज तपाईँले चाहिँ आफ्नो वडा कार्यालयमा पाउनुहुन्छ। हिजो चाहिँ जग्गा चाहिँ पास गर्नु पऱ्यो भने तपाईँ के हुन्छ, बेसर गाउँको चाहिँ उहाँ बिचौरको या चाहिँ बाउ डाँडाको उहाँ डरेकै कुनाको मान्छे पनि बेसर आउनु पर्थ्यो। आज डरे कुनाको मान्छेको लागि कसैको वडा कार्यालय सबैको चाहिँ खर्चको चाहिँ सुरु पाउनुहुन्छ, राजीनामा पास हुन्छ, रजिस्ट्रेसन पास। यो तपाईँको लागि सजिलो हो कि तपाईँको लागि तपाईँको आँगनमा सरकार आएको प्रत्यापत्ति हो कि तपाईँले चाहिँ आफ्नो जग्गा चाहिँ पास गर्नलाई चाहिँ बेसरमा 2-3 दिन बस्नु पर्थ्यो, आज तपाईँको वडा कार्यालयबाट सम्पन्न हुन्छ। बेसर आउने खर्च, बेसरबाट चाहिँ फर्किने खर्च त्यो पछि नि थियो। त्यस कारणले सङ्घीय शासन प्रणाली जनताको लागि सस्तो, सरल र नजिकको चाहिँ व्यवस्था। अनि तपाईँको के अरे गुमान्छे करियर जो यहाँको प्रमुख हुनुहुन्छ या चाहिँ बलराम श्रेष्ठ जो चाहिँ वडा या अरू बेलामा या न्याय चाहिँ सम्पादन गर्ने बेला तपाईँको उपप्रमुखहरू उपाध्यक्षज्यूहरूले थाहा पाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसैको तुलनामा अहिले भनिरहँदाखेरि देवगुरुङले जो जिल्लाबाट प्रतिनिधित्व गरेर चाहिँ काठमाडौँ जानुभएको छ, उहाँले काठमाडौँ के गरेछ, कहाँ हिँडेछ, को खास तपाईँलाई थाहा हुन्छ। जति कुरा तपाईँले बलराम श्रेष्ठको चाहिँ सबै गतिविधि तपाईँले देख्नुहुन्छ आफ्नो आँखाले यहाँ, जति चाहिँ गुमान सुकर चाहिँ आफ्नो आँखाले यहाँ देख्नुहुन्छ। माथि काठमाडौँमा पुगेको चाहिँ तपाईँको प्रतिनिधिको चाहिँ धेरै गतिविधि तपाईँलाई थाहा हुन्छ। त्यस कारण तपाईँले आफ्नो चाहिँ के चुनेको चाहिँ स्थानीय तहको प्रतिनिधिलाई तपाईँ नजिकै आँगनैबाट देखेर आफ्नै मजुरीबाट चाहिँ देख्न सक्नुहुन्छ। त्योभन्दा अलिक माथि तपाईँले यो चाहिँ यो जिल्लाबाट यो निर्वाचन क्षेत्रबाट जिताएर पठाएको म प्रतिनिधित्व मैले मुख्यमन्त्री छु। म तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। 3 वर्ष पछाडि भयो पनि तपाईँले जिताएको भए म मुख्यमन्त्री हुन सक्ने थिएन। मुख्यमन्त्री भएर म जे काम गरिरहेको छु, तपाईँले केपीले गरेको काम या माथि चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीले गरेको काम जति तपाईँले थाहा पाउनुहुन्छ नि, जति तपाईँले देख्नुहुन्छ, त्योभन्दा धेरै काम, धेरै चाहिँ कुरा चाहिँ यो प्रदेशको मुख्यमन्त्रीको तपाईँले थाहा पाउनुहुन्छ। किनभने काठमाडौँबाट पोखरा तपाईँसँग धेरै नजिक छ, धेरै विषय संरचना हिसाबले नजिक छ, त्यो सरकारको चाहिँ राजनीतिक हिसाबले नजिक छ, भूगोलको हिसाबले नजिक छ। तपाईँ आफ्नै प्रतिनिधि त्यहाँ चाहिँ प्रदेशको मुख्यमन्त्री भएको छ। यो सङ्घीय शासन प्रणालीको कमान हो। सङ्घीय शासन प्रणालीमा मात्रै जनता चाहिँ बलिया हुन्छ। र अर्को निर्वाचन आउँदाखेरि चाहिँ आफू चाहिँ आफूले निर्वाचन गरेर पठाएको जनप्रतिनिधिले अनैतिक काम गर्यो भने, भ्रष्टाचार गर्यो भने, व्यभिचार गर्यो भने या विकासमूलक काम यथोचित चाहिँ पहल गर्न सकेन भने आफ्नै आँखाले देखेको हुनाले त्यसलाई रोज्न चाहिँ, त्यसलाई फाल्न या त्यसलाई फेरि पुनः चाहिँ मतदान गर्न तपाईँलाई बढी सहज हुन्छ। त्यसले चाहिँ लोकतन्त्र बलियो बनाउँछ। र हामीले स्थानीय तह चाहिँ प्रदेश सरकारको मुख्यमन्त्री फेरिन सक्छ, दलबदल हुने बित्तिकै प्रधानमन्त्री फेरिन सक्छ। तर स्थानीय तहको चाहिँ नगरपालिका प्रमुख र चाहिँ गाउँपालिका अध्यक्ष तपाईँले फेर्न सक्छ, किनकि तपाईँले प्रत्यक्ष निर्वाचित गरेको हुन्छ। उनीहरू 5 वर्षको लागि चाहिँ कसैले हराउन सक्छ। ठुलै चाहिँ भ्रष्टाचारको काण्ड गर्यो, असाध्यै ठुलो चाहिँ काम गर्यो, अख्तियार दुर्ग गर्यो भने मुद्दा लाग्यो भने बेग्लै कुरा हो। त्यसबाहेक चाहिँ अरू सानोतिनो मुद्दामा एउटा पार्टीहरू विभिन्नको कारणले उसलाई हटाउन सक्दैन। यो सबै चाहिँ हाम्रो शासन प्रणाली, सङ्घीय शासन प्रणाली अवलम्बन गर्यो, त्यसको देन हो। 70 वर्षसम्म हामीले लडेर ल्याएको त्यो लोकतन्त्रको देन हो। आज हाम्रो महिलाहरू त्यति धेरै सशक्त छन्। यो चाहिँ एसियामा, दक्षिण एसिया मात्र होइन, एसियामा पनि
र धेरै लोकतान्त्रिक भनिएका चाहिँ युरोपका कतिपय मुलुकहरूमा पनि 33% महिलाहरूको सबै ठाउँमा चाहिँ प्रतिनिधित्वको ग्यारेन्टी छैन। धेरै मुलुकहरूमा 20%, 25%, 30%। हाम्रो त स्थानीय तहमा 40% महिलाको प्रतिनिधित्व छ। यहाँ दलितहरूको प्रतिनिधित्व अनिवार्य बनिरहेको छ। यहाँ अशक्त यो चाहिँ तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ प्रतिनिधित्वलाई ग्यारेन्टी गरिएको छ। दलितहरूको प्रतिनिधित्वको ग्यारेन्टी गरिरहेको छ। अल्पसङ्ख्यक चाहिँ लोकमुख जातिहरू आदिवासीहरूको चाहिँ प्रतिनिधित्वको ग्यारेन्टी गरिरहेको छ। यो आफैमा एउटा सुन्दर व्यवस्था हो जसले चाहिँ समाजमा रहेको सबै पछाडि परेका, बाहिरका, विवेकमा परेका, पछाडि परेको सबै समुदायलाई राज्यले आफ्नो मूल धारमा ल्याउनको लागि संवैधानिक प्रबन्ध छ। पहिलोपटक नेपालमा कानुनी प्रबन्ध, त्यसको बजेटको प्रबन्ध छ, कार्यक्रमको व्यवस्था गरिरहेको छ। यसका माध्यमबाट आज समाजमा चाहिँ सबै खालको मान्छेले कसैले चाहिँ भेदभाव बस्न नपरोस् भन्ने एउटा समावेशी समाजको, समतामूलक समाजको निर्माणमा चाहिँ यो चाहिँ सङ्घीय शासनले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो 3 वर्षमा हामी 30 वर्ष पञ्चायत कालमा उपलब्ध प्राप्त गर्न नसकेको उपलब्धि हामीले हासिल गरेका छौँ। हामीले यो चाहिँ के अरे बौद्ध कालको 47 सालदेखि चाहिँ तपाईँको 74 सालसम्म आउँदाखेरि करिब 25 वर्षमा चाहिँ हामीले प्राप्त नगरेको उपलब्धि धेरै कुरामा राजनीतिक हिसाबले, आर्थिक हिसाबले, यो चाहिँ तपाईँको निर्माणको हिसाबले, उत्पादनको हिसाबले, मुलुकको चाहिँ प्रतिष्ठालाई चाहिँ गौरव बढाउने हिसाबले र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायसँग र हाम्रो छिमेकीहरूसँग सम्बन्ध विस्तार गर्ने हिसाबले हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। यो चाहिँ समृद्ध समाजको, सभ्य समाजको निर्माणको लागि हामीले महत्त्वपूर्ण आधारहरू, जगहरू चाहिँ बसाएका छौँ। किनभने जग खनिनखेरि घर चाहिँ बनिसकेका हुँदैन। जग खनिनखेरि घर बनाउने हामीले घरै बनेर भन्ने चाहिँ के अरे भन्ने पर्न सक्छ तपाईँहरूले। होइन, हामी जग खन्दैछौँ त जग खन्दै गर्दाखेरि कति तलको घर हो भन्ने देखिँदैन, तर त्यो चाहिँ 10 तलको, 50 तलको, 100 तलको घर कति बलियो हुन्छ, कति दिगो हुन्छ भन्ने त्यसको जग मन्दिरबाट हुन्छ। आज त्यो जग बनाउँदैछौँ हामी, सबै ठाउँमा हामी त्यो जग चाहिँ निर्माण गर्दैछौँ। हामी कानुनको हिसाबले चाहिँ त्यो जग निर्माण गर्दैछौँ। हामी संविधानको कारण हिसाबले त्यो जग बसाउँदैछौँ। हामी सभ्य समाज निर्माणको लागि आज म तपाईँलाई भन्न चाहन्छु, धेरै ठाउँमा यद्यपि यो प्रारम्भ मात्रै भएको छ। हामी बालबच्चाहरूलाई सबै ठाउँमा चाहिँ तपाईँको 22 महिना 23 महिना भइसके पछाडि अब ऊ मन्टेसरीमा जाने चाहिँ योग्य हुन्छ। त्यसको लागि शिशु स्याहार केन्द्रहरू चाहिँ हरेक चाहिँ गाउँ स्थापना गर्ने अभियानमा चाहिँ सरकार लागिरहेको छ। बच्चाहरूको लागि, शिशुहरूको लागि, बालबालिकाहरूलाई चाहिँ प्रत्येक गाउँमा टोटलमा चाहिँ महत्त्वपूर्ण ठुलो यस्तो चाहिँ पहिले बोर्डिङको चाहिँ तुलनामा जान सक्ने स्कुलहरू आज गाउँ गाउँमा चाहिँ स्थापना गरिरहेको छ सरकार। भौतिक पूर्वाधार पनि वर्ल्ड ब्याङ्कसँग ऋण लिएको छ स्कुल बनाउनको लागि, एडिबीसँग चाहिँ लोन लिएको छ स्कुल बनाउनको लागि, ऋण लिएको छ यो सबै स्कुल बनाउनको लागि। शिक्षाको चाहिँ तपाईँको के अरे प्रभावलाई चाहिँ विस्तृत आधार तयार गर्नको लागि, आधुनिक शिक्षाको आधार तयार गर्नको लागि चाहिँ यो चाहिँ खर्च गरिरहेको छ। त्यस कारणले बालबालिकाको लागि चाहिँ सबै ठाउँमा चाहिँ महत्त्वपूर्ण 12 कक्षासम्मको पढाइको व्यवस्था हुन सक्ने स्कुलहरूको प्रबन्ध गरिराखेको छ। त्योभन्दा माथि चाहिँ तपाईँको चाहिँ के अरे युवाहरूको लागि, अब युवाहरूको लागि हामीले के गरेका छौँ, सिप पुनः तालिमहरू सञ्चालन गरेर युनिभर्सिटी धेरैभन्दा धेरै युनिभर्सिटी खोलेर चाहिँ अब बिए, एमए या चाहिँ पिएचडी या एमफिल के पढ्नुपर्छ। त्यो अध्ययनको लागि विदेशमा जान नपर्ने ढङ्गले चाहिँ विश्वविद्यालयहरू चाहिँ नयाँ विश्वविद्यालयहरू खोलेर त्यो विश्वविद्यालयको चाहिँ तपाईँको गुणस्तर बढाएर अन्तर्राष्ट्रिय लेभलमा प्रतिस्पर्धा गर्न सक्ने विश्वविद्यालयको चाहिँ पाठ्यक्रमहरू निर्धारण गरेर त्यस्तो वातावरण निर्माण गरेर हामी विश्वविद्यालय निर्माण गर्दैछौँ युवाहरूको लागि। र जागिरको लागि चाहिँ तालिम केन्द्रहरू स्थापना गर्दैछौँ, उद्योग कल कारखाना खोल्दैछौँ, व्यवसाय त्यस्तै प्रकारले सम्पूर्ण महिलाहरूको चाहिँ विकासको लागि, महिलाको चाहिँ छलफल, प्रशिक्षण, भेला, पैठाहरू सञ्चालन गर्नको लागि गाउँ गाउँमा आमा समाजको भवन निर्माण गर्ने अभियान चाहिँ तीव्र रूपमा चलिरहेको छ। महिलाको सशक्तिकरण आज चाहिँ राज्यको एउटा मुख्य कार्यक्रम हो। र महिलाहरूलाई जुन खालको हिंसा, हत्या, बलात्कारको जुन घटनाहरू छ त्यसलाई अन्त्य गर्नको लागि हामीले कानुनी प्रबन्ध, कठोर कानुनको प्रबन्ध गर्दैछौँ। एसिड खुसालेर चाहिँ मान्छेहरूको अपाङ्गबाट ल्याउने कडा कानुन बनाउँदैछौँ, बलात्कारीहरू कडा कानुन बनाउँदैछौँ। त्यो कानुन बनाएर मात्र हुँदैन हामी तिनीहरूलाई चाहिँ अरू चाहिँ के अरे शिक्षा दीक्षा दिनुपर्ने, एवारनेस प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने, दण्ड जरिवाना चाहिँ कडा गर्नुपर्ने र उनीहरूले बिक्री गर्नको लागि हाम्रो चाहिँ सुरक्षा निकायहरू अझ चाहिँ शक्तिशाली बनाउनुपर्ने, प्रभावकारी बनाउनुपर्ने। त्यस कारणले चाहिँ हाम्रो कानुनहरूबाट चाहिँ सुरक्षा निकायहरूले प्रभावकारी गर्ने सञ्चालन गर्नुपर्ने कामहरू पनि सरकार लागिरहेको छ। र एकै महिलाहरू या चाहिँ तपाईँको हिंसाबाट पीडित महिलाहरूको चाहिँ सुरक्षाको लागि सरकारले विशेष अभियानहरू सञ्चालन गरेको छ, कार्यक्रमहरू ल्याउँदै। त्यस कारणले हामी चाहिँ धेरै चाहिँ सहरहरूमा हामीले सुरक्षा चाहिँ घरहरू बनाउँदैछौँ।
भएका महिलाहरू जो समाजमा चाहिँ तपाईँको पुनर्स्थापना हुन गाह्रो हुन्छ उनीहरूले पनि हामीले चाहिँ सुरक्षा चाहिँ गृहको राखेर अडिट चाहिँ काउन्सिलिङ गरेर मनोशिक्षक चाहिँ काउन्सिलिङ गरेर समाजमा फेरि पुनर्स्थापना गर्ने अभियानमा चाहिँ हामी लागिरहेका छौँ र समाजको मागेर खाने सडकमा मागेर खानेहरू सडकमा औलाले हिँड्नु परेका मान्छेहरू डिप्रेसनमा परेकाहरू त्यस्ता चाहिँ सडक चाहिँ सयको अपेक्षित सडकमा आश्रित मानव मुक्त नेपाल बनाउने अभियानमा सयको अपेक्षित सडक आश्रित मानव मुक्त चाहिँ प्रदेश बनाउने अभियानमा हामीले काम गर्छौँ। सायद सभ्य समाजको निर्माणमा सभ्य समाजमा कुनै मान्छे भोकै भएर चाहिँ मागेर हिँड्नु कुनै मान्छे पारिवारिक पीडाको जरुरतको कारणले शोषण पीडाको कारणले दबावको कारणले डिप्रेसनमा परेर पागल भएर राजनीति गरेर हिँड्नु पर्दैन उपचार पनि गरेर हिँड्नु पर्यो। यस्तो चाहिँ परिस्थिति हुनलाई मानव चाहिँ सडक मानव मुक्त प्रदेशको रूपमा नेपालको रूपमा हाम्रो नेपाललाई चाहिँ स्थापित हुनलाई विषय गर्नको लागि सरकारले काम गरेको र सबै ठाउँमा वृद्धाश्रमहरू ज्येष्ठ नागरिक आश्रमहरू निर्माण गरेर र ज्येष्ठ नागरिक दिवस सेवा केन्द्रहरू यहाँ खाना खाएपछि चाहिँ दिवसीय सेवा केन्द्रमा गएको कताको चुरी हाल्यो मेडिकल कुराहरू गयो अनि चाहिँ बेलुका बसेको घरको चाहिँ खाना खाएर फेरि दिउँसो बसी दिवसीय केन्द्रमा आएर बस्यो। अहिले त्यसको हामी चाहिँ भर्खर खोल्न चाहिँ लागेका छौँ। हामीसँग बजेटको अलिकति कमी भएको कारणले हामी एकैचोटि सबै 50 केन्द्रमा 759वटा चाहिँ एउटा चाहिँ केन्द्रहरू चाहिँ हामी स्थापना गर्न सकेका छौँ र हाम्रो लक्ष्य अर्को चाहिँ कम्तीमा 10 वर्षभित्र गण्डकी प्रदेशको 759वटा वडा केन्द्रहरूमा वृद्ध ज्येष्ठ नागरिक दिवस सेवा केन्द्रहरू स्थापना गर्छ, शिशु सेवा केन्द्रहरू स्थापना गर्छ र सबै ठाउँमा चाहिँ हामी प्रत्येक जिल्लामा चाहिँ मानव सेवा सडक मानव मुक्त सडक मानव सेवा चाहिँ आश्रमहरू स्थापना बनाउँदै जाने त्यसको अभियानमा हामीले लन्चन गरेर बालुवा काशीमा यो वर्ष चाहिँ बनाउँदैछौँ। अर्को वर्ष हामी गर्न सक्छौँ। फेरि अर्को वर्ष चाहिँ तपाईँको अरू चाहिँ जिल्लाहरू सुरु गर्छौँ। हामी कमसेकम यो 3 वर्षभित्र चाहिँ 11 जिल्लाहरूमा सम्बन्ध बनाएर मुस्तामा धेरै केन्द्रवाद केन्द्र हुन पर्न सक्छौँ। 9 जिल्लाहरूमा मानव सेवा आश्रमका चाहिँ भवनहरू निर्माण गरेर तत्त जिल्लामा सडकमा देखा परेका मानिसहरूलाई हामी चाहिँ ल्याएर त्यो मानव सेवा आश्रममा चाहिँ उनीहरूको लालन पालन गर्ने उपचार गर्ने काम चाहिँ हामी गर्छौँ। यो सबै समाज निर्माणको एउटा अभियान हो। त्यसैले चाहिँ सानो शिशु जन्मेको शिशुदेखि लिएर यो चाहिँ तपाईँको ज्येष्ठ नागरिकसम्मको चाहिँ यो तहको हरेक तहको चाहिँ मान्छेले हरेक चाहिँ तपाईँको उमेरका तहका मान्छेहरूलाई चाहिँ कुनै न कुनै कार्यक्रम ल्याएर र सबैलाई सम्बोधन गरेर समाजको एउटा कुनै चाहिँ एउटा नहोस्, कुनै पनि जिनिस नहोस्, कुनै पनि भोजनिस नहोस्, कुनै चाहिँ एउटा नहोस्, एउटा शान्त चाहिँ वातावरणमा सत्य वातावरणमा सबै बाँच्न सकुन्, सबैले निर्भय भएर सबैले चाहिँ निश्चिन्त भएर बाँच्ने वातावरण बनाउन सकौँ। यो अभियानमा चाहिँ हामी लागेका छौँ। यो अभियानमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू सबै लागेका छन्। तर यो सङ्घीय शासनबाट महत्त्वपूर्ण कुरा समाजलाई सभ्य समाज कसरी गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा यसको चाहिँ हुन्छ। किनभने आज दुनियाँमा हरेक वर्ष निस्किरहेका हुन्छ, रेकर्डहरू निस्किरहेको तथ्याङ्क निस्किरहेका हुन्छ। संसारमा सबैभन्दा मानव बस्न योग्य रमाइलो सहरहरू कहाँ छन् भन्दाखेरि हामी देशको अस्ट्रेलियाका सहरहरूको कुराकानी गर्छौँ, क्यानाडाको सहरहरूको कुराकानी गर्छौँ, अमेरिकाको सहरको कुरा हामी धेरै गर्छौँ। किन अमेरिकामा अहिले पनि प्रत्येक व्यक्तिले बन्दुक राख्नु पाउँछ। अनि त्यो प्रत्येक व्यक्तिले आफ्नो सुरक्षाको लागि बन्दुक राख्नु पाउने हुनाले अहिले अन्त पागल जस्तो मान्छेहरू चाहिँ स्कुलमा चाहिँ बन्दुक चलाएर चाहिँ मान्छेहरू चाहिँ नरसंहार गरिएको देखिन्छ। त्यस कारण त्यहाँ चाहिँ मान्छेहरू सबै हेर्ने छैन। आर्थिक समुदायलाई त्यो ठाउँ छ तर त्यो हेर्ने चाहिँ सहरहरू अमेरिकामा छैन। मान्छेहरू खुसी भएर मान्छेहरू सूची भएर मान्छेको सहर होइन। तर सङ्घीय मुलुक भयो। तर सङ्घीय शासन प्रणाली भएका त्यो चाहिँ तपाईँको अस्ट्रेलियाका मुलुकहरू सहरहरू, क्यानाडाका सहरहरू, स्विजरल्यान्डका सहरहरू संसारमा सबैभन्दा सुखी सहर, सबभन्दा राम्रो सहर, सबभन्दा स्वच्छ सहर, सबभन्दा सुरक्षित सहरहरूमा चाहिँ ती सहरहरू चिनिएको चाहिँ छ। त्यस कारणले सङ्घीय शासन प्रणालीले मानव चाहिँ बस्न योग्य, सभ्य, रमाइलो, स्वच्छ सहरहरूको बस्तीहरूको निर्माण गर्दो रहेछ भन्ने कुरा हुन्छ। हामी पनि त्यो अभियानमा लागिरहेका छौँ। त्यस कारण यो अभियान अन्तर्गत हामीले चाहिँ गरेका छौँ। जनतालाई चाहिँ आधारभूत सबै चिजहरू प्राप्त गर्नु पऱ्यो। जनताले चाहिँ घर घरमा खाने पानी पाउनु पऱ्यो। जनताले घर घरमा टेलिफोनको सुविधा हुनु पऱ्यो। जनताले घर घरमा बत्तीको सुविधा हुनु पऱ्यो। जनताले टोलमा बाटोको सुविधा हुनु पऱ्यो। जनताले गाउँ गाउँमा अस्पतालको सुविधा हुनु पऱ्यो। जनताले गाउँ गाउँमा स्कुलको सुविधा हुनु पऱ्यो। अनि जनताले चाहिँ गाउँ सहरमा आफ्नै देशमा चाहिँ रोजगारको सुविधा पनि हुनु पऱ्यो र निःशुल्क उपचारको चाहिँ सुविधा पनि हुनु पऱ्यो।
होइन चाहिँ हामीले कतिवटा चाहिँ सकेर तपाईँको स्वर्ग जस्तो चाहिँ संसार भन्छौँ नि कहिले राम राज्य भन्छ धार्मिक रूपले भन्दाखेरि सत्ययुग राम राज्य हामीले खोजेको राज्य होइन। आधुनिक परिभाषा भन्दाखेरि सभ्य समाजको निर्माण यो अभियानमा चाहिँ हामी लागिरहेका छौँ अहिले। त्यो अभियानको लागि चाहिँ चाहिने सबै कानुनी प्रबन्धहरू हामीले गरेका छौँ। त्यस कारणले गण्डकी प्रदेश सरकारले अघि चाहिँ हाम्रो कृष्णजीले भन्नुभयो नि गण्डकी प्रदेश सरकारले के भन्नु भने 5 वर्षमा गण्डकी प्रदेशमा चाहिँ 5,78,000 घरधुरी छन्। यो 5,78,000 घरधुरीमा प्रत्येक घरमा चाहिँ बिजुली पुर्या हुनुपर्छ भन्ने अभियानमा छ। यो वर्ष हामी प्रत्येक घरमा बिजुली पुर्याउन सक्छौँ। तर यो प्रत्येक घरमा चाहिँ पानीको धारा पुर्याउने एक घर एक धारा 5,78,000 धारा पुर्याउने कुरा हामीलाई यो फलाको चौरस्ता सडकै चाहिँ स्थिति किन बनाएको भने हामीसँग इन्जिनियरहरू कम छन्। जिल्ला कार्यालयमा अरू 4-5 मात्रै इन्जिनियरहरू छन्। हामीले कमसेकम जिल्लामा चाहिँ 10-12 दर्पति भयो भने यो खानेपानीको योजना चाहिँ हामी धेरै सञ्चालन गर्न सक्दैनौँ। कर्मचारीको अभावको कारणले गर्दाखेरि कार्यालयको कमीको कारण अपर्याप्तको कारणले गर्दाखेरि हामीले यो एक घर एक धारा चाहिँ हामीले यो सक्ने 5 वर्षमा सक्ने भनेको 5 वर्षमा सक्नु हामीलाई हम्ने परेको छ। र त्यसको लागि चाहिँ अर्को बजेट पनि छ। हामीले यो वर्ष मात्रै चाहिँ तपाईँको खानेपानीको लागि चाहिँ 2.5 अरबभन्दा बढी रकम गण्डकी प्रदेश सरकारले मात्रै खर्च गरिरहेको छ। नेपाल सरकारले उसको खर्च गरेकै छ, स्थानीय तहले पनि खर्च गरेकै छ। त्यस कारणले यो वर्ष हामी चाहिँ के बाँच्न सक्छौँ अर्को वर्ष भने अर्को वर्ष हामी गण्डकी प्रदेशका आधारभूत खानेपानीबाट वञ्चित भइरहेको अहिलेसम्म। अर्थात् त्यसको अर्थ के हो भनेदेखि अहिलेसम्म कुवाको पानी खाइरहेका, अहिलेसम्म इनारको पानी खान बाध्य भएका, अहिलेसम्म खोलाको पानी उबाएर खान परिरहेका ठाउँमा त्यस्तो ठाउँमा खानेपानीको योजना एक घर एक घरको योजना लैजाने चाहिँ हाम्रो अभियान चाहिँ अर्को वर्ष हामी पुरा गर्छौँ। र यस्तो आधारभूत खानेपानीको प्रबन्ध गर्ने चाहिँ प्रत्येक गण्डकी प्रदेश पहिलो प्रदेश हुनेछ। प्रत्येक घरमा धारा पुर्याउने प्रदेश गण्डकी प्रदेश पहिलो प्रदेश हुनेछ। प्रत्येक घरमा बिजुली पुर्याउने प्रदेश गण्डकी प्रदेश पहिलो प्रदेश हुनेछ। र गण्डकी प्रदेशको 50वटा खाने तहको सदरमुकामहरूमा यो 5 वर्षभित्र 8 मिटर फराकिलो पिचबाट पुर्याउने हाम्रो अभियान छ। र यो आफ्नो पालिकाको सदरमुकाममा पोखराबाट या कुनै राजमार्ग साई राजमार्गबाट 8 मिटरको फराकिलो पिचबाट पुर्याउने सरकार गण्डकी प्रदेश सरकार पहिलो चाहिँ सरकार हुनेछ। हामी त्यो अभियानको साथ लागेका छौँ। हाम्रो त्यो अभियानमा चाहिँ हामीले युक्त राखेर अर्को चाहिँ गण्डकी प्रदेशको एउटा निर्वाचन क्षेत्र एउटा चाहिँ सडक निर्माण चाहिँ अभियानमा पनि हामी लागेका छौँ। अहिले हामी 35वटा सडक बनाउँदैछौँ। 69वटा सडक चाहिँ यहाँले चाहिँ फोटो बाबुले बनाउन सकेका छ, सुरु गर्न सकेका छ। र त्यसबाहेक चाहिँ केही रणनीतिक महत्त्वका सडकहरू, व्यापार गर्ने सडकहरू, पर्यटनको चाहिँ उद्योगका चाहिँ सघाउ पर्ने सडकहरू जस्तो उदाहरणलाई चाहिँ हामी गण्डकी लमजुङको राजमा लमजुङको खोलासुत्तारे गाउँपालिकामा पोखराबाट करबुटारबाट मालिङमा चाहिँ बाटो निर्माण अभियान चाहिँ हामीले सञ्चालन गरेका बाटो पुर्याउने काम चाहिँ हामी सञ्चालन बनाइरहेकै छौँ। हामी तारुघाट चाहिँ सेराबाट चाहिँ उहाँ चाहिँ त्यो जोड्ने त्यस कारण यो काम चाहिँ हामी गर्दैछौँ। र तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले नेपाल सरकारले अब यो वर्ष फेरि 3000 जो वृद्ध भत्ता छ या चाहिँ नागरिक भत्ता छ त्यसलाई 4000 पुर्याउने अस्ति चाहिँ प्रधानमन्त्रीले अस्ति नै भनिसक्नु भएको छ। किनभने अर्को वर्ष चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ अर्को चुनाव जाँदा नजाँदा नेपाल कम्युनिस्ट पार्टी एमाले त्यतिखेर महागठबन्धनले चाहिँ तहसम्म चाहिँ प्रतिबन्ध गरेको विषय के हो भने हामी यो चाहिँ आफ्नो 5 वर्षको कार्यकालभित्र यो 2000 रहेको चाहिँ ज्येष्ठ नागरिक भत्तालाई विधवा भत्तालाई हामी 5000 पुर्याउनु भने हाम्रो कबुल छ। यो वर्ष चाहिँ हामीले चाहिँ 3000 पुर्याएका छौँ। अर्को वर्ष हामी 4000 पुर्याउँछौँ। अर्को हामी निस्कने बेलामा हामी 5000 पुर्याएर छर्छौँ। र जुन 5000 चाहिँ वृद्ध भत्ताले त्यो भत्ताले या चाहिँ त्यो दलित भत्ता या चाहिँ त्यो लोकमुक्तलाई दिने भत्ता या चाहिँ एकाउ महिला भत्ता जुन चाहिँ हामीले दिइरहेको छौँ होइन यो भत्ताले कमसेकम आफ्नो चाहिँ बुढेसकालमा आफ्नो छोराछोरी रहेको खण्डमा गरिब रहेको छोराछोरी रहेको खण्डमा राज्यले चाहिँ किनेर चाहिँ पाल्नुपर्छ। राज्यको चाहिँ अब बुढेसकालपछि छोराछोरीको सहारा चाहिन्छ। सारामा चाहिँ शिशु पछि बाबाको सहारा चाहिन्छ शिशुलाई। त्यस कारण यो त बाह्र बजेको कुरा बाबाले हिजो तोते गरेर ताती गरेर हिँडाएको पछि फेरि किन पिछाले चाहिँ आफ्नो बाबा जस्तै 70-80 प्रोटेक्सन गर्ने उनीहरू फेरि सहारा चाहिन्छ उनीहरू चाहिँ बच्चालाई जस्तै। र त्यो बच्चालाई चाहिँ दिने सहारा सरकारले गरेन भने उसको छोरा चाहिँ उसको लागि चाहिँ छ कि उसको चाहिँ सहारा दिने चाहिँ संस्था व्यक्ति कोही हो भने छोरा कोही हो भने त्यो सरकारले त्यो काम गरिरहेका छ। हामीले त्यो काम गरिरहेका छौँ। हामी यो वर्ष चाहिँ अब 75-77 जिल्लामा नेपाल सरकारले यसबाट 7 अरब रुपियाँ छुट्याएर चाहिँ यो स्वास्थ्य बिमा चाहिँ कार्यक्रम लागू गरेका छ। प्रत्येक नागरिकले 5 सदस्य भएको घर परिवारको नागरिकले घर परिवारले 3500 रकमको चाहिँ तपाईँले स्वास्थ्य बिमा कार्ड चाहिँ लिनुभयो भने
तपाईँले 1 लाख रुपियाँसम्मको चाहिँ उपचारको प्रबन्ध तपाईँले अस्पतालमा पाउनुहुन्छ। तपाईँ जतिसक्दो बिरामी भयो भने 1 लाख चाहिँ खर्च नगर्नेसम्म तपाईँले अस्पताल गएर चाहिँ त्यो कार्ड देखाएर उपचार पाइरहेको। त्यस कारण सबै चाहिँ घर परिवारलाई 500 चाहिँ भोगानी गरेर चाहिँ 35 रुपियाँ दिनुपर्छ। त्यसबाट चाहिँ सङ्ख्या बढ्दै गयो भने पैसा पनि अलिक बढ्दै जान्छ होइन। र त्यो सानोको परिवार चाहिँ भयो भने त्यसैले चाहिँ तपाईँको त्यस्तोले चाहिँ तपाईँको अब 7-8 लाख छ त्यो हिसाब हुँदैन। अनि त्यसले 2 लाखसम्मको चाहिँ तपाईँको उपचारको चाहिँ प्रबन्धको व्यवस्था चाहिँ पाउँछ 10 जनाको परिवार। यो प्रबन्ध पनि सरकारले अब सबै जनतालाई ठुलो उपचारको चाहिँ त्यो बिमामा बाँध्यो भनेर त्यो काम पनि सुरु गरिरहेको छ। अहिले भर्खरै मलाई यहाँ स्वास्थ्य स्वयंसेवीका बहिनीहरूले निवेदन दिनुभएको छ, हामी स्वास्थ्य स्वयंसेवीहरूको परिवारको चाहिँ स्वास्थ्य बिमा प्रदेश सरकारले गरिदिनु पर्यो भनेर उहाँले प्रस्ताव राख्नुभयो। हामी चाहिँ तपाईँको स्वास्थ्य बिमाको लागि यो प्रदेशको गरिबीको रेखामा रहेका चाहिँ घर परिवारहरू करिब चाहिँ हाम्रो चाहिँ यो 5,68,000 घर गरिबी करिब 83,000 घरहरूले हाम्रो गरिबीको रेखा हुने छ। आज गरिबीको रेखा पनि भनेको चाहिँ नेपाल सरकारको अर्थमा के हुन्छ कि 1 वर्षमा 19,621 घर परिवार गरिबीको रेखा हुने हो। अर्थात् मूलतः भन्दाखेरि 1 महिनामा 2,000 पनि आम्दानी नहुने घर परिवारको चाहिँ मान्छेहरू गरिबीको रेखामा विचार गर्नुपर्छ। गरिबीको रेखा पनि भएको परिवारलाई चाहिँ स्वास्थ्यमा सुविधा दिने, शिक्षामा सुविधा दिने, अरू विषयमा सुविधा दिने, ऋण लिँदाखेरि पनि सुविधा दिने, यस्तो कामहरू चाहिँ पुरै हामीले यो लोक कल्याणकारी यस्ता कामहरू प्रदेश सरकारले पनि अलिक साहित्यको गर्न चाहन्छु। त्यस कारण यो सबै चाहिँ कुराहरू चाहिँ जनताको लागि हामीले कामहरू गरिरहेका छौँ। त्यस कारण अहिले चाहिँ हेर्नुहोस् त यो स्कुलमा चाहिँ अब स्कुलको चाहिँ परिस्थिति बदलियो। अब चाहिँ बोर्डिङका मान्छे छोराछोरी पढाउने चाहिँ जमाना पनि गयो भन्छु मैले। बोर्डिङमा व्यापार बिस्तारै घट्दैछ। किनकि सरकारले के भन्दैछ भने अब यो निजी क्षेत्रमा लगानी शिक्षामा निजी क्षेत्रमा लगानी, स्वास्थ्यमा निजी क्षेत्रमा लगानी गर्दाखेरि हामीले यो महामारीको बेलामा भूकम्पको बेला थाहा पायौँ हामी त्यहाँ सरकारको लगानी छैन भने सरकारले अस्पताल बनाउन भने के हुन्छ, निजी अस्पतालले हाम्रो अवरोध पर्ने बेला उपचार गर्दो रहेछ। किन उसलाई त लाखमा चाहिन्छ, हामीले ती मान्छेहरूले निःशुल्क उपचार गराउनु पर्छ। अहिले महामारी भयो, निजी अस्पतालले कहीँ बेला चाहिँ हामीलाई राम्रोसँग सहयोग गर्न सकेन। हामीलाई चाहिँ भए पनि नभए पनि, राम्रो भए पनि नराम्रो भए पनि, पूर्ण भए पनि अपूर्ण भए पनि, त्यहाँ थोरै भए पनि धेरै भए पनि हाम्रा आफ्नै अस्पतालहरूले स्वास्थ्य चौकीहरूले त्यहाँका कर्मचारी काम गरे, यो जनतालाई चाहिँ यो महामारीबाट बचाउने काम गरे। त्यस कारणले सरकारको चाहिँ निर्णय के छ भनेदेखि अब शिक्षा र स्वास्थ्य जस्तो विषय सरकारको दायित्वको विषय हुनुपर्छ। त्यस कारण स्कुल चलाउने कुरा अब सरकारले गर्नु पऱ्यो। त्यो तपाईँको के अरे बोर्डिङमा हुने पढाइको ढाँचामा चाहिँ सार्वजनिक स्कुलमा पढाइ सुरु गर्नु पऱ्यो। अब चाहिँ यो सर यो अहिले चाहिँ 500 भन्दा बढी विद्यार्थीहरू छ भनेपछि 500 भन्दा बढी विद्यार्थीहरू चाहिँ यो उनीहरूको अब चाहिँ बोर्डिङमा चाहिँ के सार्वजनिक विद्यालय सामुदायिक विद्यालय पनि अब चाहिँ स्कुलको विद्यार्थीहरूको सानोलाई घरमा पुर्याउन लागि घरमा लिन जाँदाखेरि अवस्था हुन्छ। बसको प्रबन्ध गर्नुपर्छ, सबै ठाउँमा पुस्तकालयको राम्रो प्रबन्ध गर्नुपर्छ, ल्याबको राम्रो प्रबन्ध गर्नुपर्छ। अहिलेसम्म हाम्रो गण्डकीको सङ्ख्या थाहा छ प्लस एसएलसी पास गरेका एसई पास गरेका विद्यार्थीहरूमध्ये +2 मा पढेका विद्यार्थीहरू 19% मात्रै छ। 1 जना मात्रै +2 पढिरहेको छ र +2 पास पढेका विद्यार्थीहरू पनि पास हुने कति छन्? त्यो 19 जना पनि फेरि पास हुने सङ्ख्या कति छ? बिएमा पढ्न जाने, एमएमा पढ्न जाने सङ्ख्या त हाम्रो 2-4% मात्रै छ। यस्तो खालको चाहिँ स्तरण किन आएको शिक्षामा? शिक्षामा यस्तो खालको स्तरण आइदिएसम्म यस्तो शिक्षामा चाहिँ सरकारले राज्यले लाडी नगरिदिएसम्म शिक्षाको विकास हुनु, मुलुकको विकास हुनु, जनशक्तिको विकास हुनु। त्यस कारणले गर्दाखेरि हामीले अब सरकारले चाहिँ यो सबै चिजलाई ध्यानमा राखेर यो भौतिक पूर्वाधारको कुनै कमी नरहोस् र खास गरिकन चाहिँ अब चाहिँ यो विज्ञान शिक्षामा गणित शिक्षामा बढी जोड दिनु पर्यो। हाम्रो गण्डकी प्रथम अहिले पनि के छ यहाँ तपाईँले चाहिँ हेर्नुभयो भने कमसेकम 15-20 हजार युवाहरू चाहिँ हाम्रो बेरोजगार छ गण्डकी प्रथम बढी मेरो अनुमान हो। तर हामीलाई चाहिँ चाहिने चाहिँ जति चाहियो भने या हामीलाई चाहिँ बिएससी पास गरेको चाहिँ कर्मचारी चाहियो, या बिएससी फरेस्ट परफर्मेन्स चाहिँ बिएससी गरेको चाहिँ विद्यार्थी चाहियो, या हाम्रो अस्पतालमा एमबिबिएस पास गरेर डक्टर चाहियो, या चाहिँ के अरे चिफ फार्म गर्ने एमडी पास गरेर डक्टर चाहियो भने हामीले मान्छे पाउँदैन। हाम्रो प्रदेश सरकारले उत्तर प्रदेशभरिका जिल्ला अस्पतालमा चाहिँ राम्रो डाक्टरहरू राख्नु पऱ्यो भने चाहिँ विज्ञापन गरेर मान्छे नै आउँछ। त्यो मान्छे नै छैन। अलिअलि राम्रो विषय पढेको मान्छे राम्रो जागिर पाउँछ भने अमेरिका हानिन्छ, युरोप जान्छ, अस्ट्रेलियातिर जान्छ, नेपालमा कोही बस्दैन। किन त्यस्तो भएको? त्यस कारण अब हामीले चाहिँ के गर्नु पऱ्यो भनेदेखि यो सबै चाहिँ तपाईँको के अरे यो बेरोजगारहरूको उत्पादन गर्ने शिक्षा प्रणालीलाई अन्त्य गरेर
विद्यालय तहदेखि नै हामीले व्यवसाय शिक्षाको पढाइ सुरु गर्ने, प्राविधिक शिक्षाको पढाइ सुरु गर्ने र त्यसको लागि आधार तयार गर्ने विज्ञान शिक्षाको पढाइ सुरु गर्ने स्कुलमा त्यसो नगरिकन तपाईँको स्कुलले उत्पादन गरेका विद्यार्थीहरू न बजारले चाहिँ स्वीकार गर्छ, न बजारमा उनले जागिर पाउँछ, केही पनि पाउँछ। त्यस कारण चाहिँ कुनै व्यवसाय गर्नु पनि इच्छा राख्दैन, कुनै सिप हुँदैन उसँग। त्यस कारण त्यस्तो चाहिँ सिप दिने चाहिँ शिक्षा प्रणालीभन्दा पनि हामीले नलेज पनि भएको, सिप पनि भएको दिने विद्यार्थीलाई शिक्षा प्रणाली हामीले अपनाउनु पर्छ। त्यस कारण यसैमा आधारित भएर गण्डकी प्रदेश सरकारले गण्डकी प्राविधिक तथा व्यावसायिक प्रतिष्ठान स्थापना गरेर यो 12 कक्षासम्मको पढाइलाई चाहिँ धेरै सजिलो आफ्नो व्यावसायिक र प्राविधिक शिक्षा सञ्चालन गर्ने एउटा र त्यसैको चाहिँ मात्रामा चाहिँ प्रदेशमा जिल्लामा चाहिँ व्यावसायिक स्कुलहरू सञ्चालन गर्ने भनेर हामी चाहिँ जेआइटी गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी सुरु गरेका छौँ। र त्योभन्दा माथि जति उच्च शिक्षामा खास गरेर डाक्टर पढ्ने या चाहिँ इन्जिनियर पढ्ने या चाहिँ यो कृषिको चाहिँ विज्ञहरू उत्पादन गर्ने, डेभलपमेन्ट विज्ञहरू उत्पादन गर्ने, यो जनशक्ति उत्पादन गर्नको लागि त्यस्तो पढ्ने चाहिँ ठाउँमा उच्च शिक्षामा आधारभूत गरिब जनताका छोराछोरीको नै पहुँच पुगोस् भनेर उनीहरूले पनि त्यो पढ्न पाउन्, राज्यले चाहिँ त्यो पढ्ने व्यवस्था गरोस् भनेर गर्नुपर्छ भनेर हामीले गण्डकी विश्वविद्यालय यो साधन गरेका छौँ। त्यसैले हाम्रो गण्डकी विश्वविद्यालयको आफ्नो सुरु हुन्छ, पढाइ गरेर योगदान गर्न चाहन्छु। अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखि हामी अहिले चाहिँ यो पूर्वाधार निर्माणमा चाहिँ सबभन्दा धेरै खर्च गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारको चाहिँ करिब चाहिँ 35 अरब चाहिँ रकममध्ये हामी 20 अरबभन्दा बढी चाहिँ यो विकास बाटो, पुल, जोडेको पुल, खानेपानी, सिँचाइ, भवनहरू निर्माण गर्ने यस्तो काममा चाहिँ खर्च गरिरहेका छौँ होइन। त्यस कारण चाहिँ यो सबै चाहिँ खर्च गरिसकेपछि एउटा आधार तयार हुन्छ। अनि प्रत्येक गाउँपालिकामा हामी चाहिँ औद्योगिक ग्रामहरू स्थापना गर्दैछौँ। अहिलेसम्म हामीले चाहिँ 23वटा चाहिँ गाउँपालिकामा औद्योगिक ग्रामहरू स्थापना गर्दैछौँ। त्यसले चाहिँ कमसेकम रोजगारीको सिर्जना गर्दैछौँ। हाम्रो 308वटा भन्दा बढी होमस्टेहरू सञ्चालन भइरहेको छ। त्यहाँ धेरैभन्दा धेरै चाहिँ व्यवसाय व्यापारहरू चलिरहेका छ। हाम्रो दिदीबहिनीहरूले धेरै चाहिँ आम्दानी गर्न सुरु गरेका छन् होइन। र हाम्रो विभिन्न चाहिँ तपाईँको कृषि मोडल फार्महरू सञ्चालन गरेर मुख्यमन्त्री जलवायु मन्त्री कृषि गाउँहरू स्थापना गरेर उत्पादन पनि बढाउने, रोजगारी पनि सिर्जना गर्ने यस्तो कामहरू पनि हामीले सुरु गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुरा अब हामी चक्लाबन्दीमा जाने र चाहिँ करारको खेती चाहिँ गर्ने, चक्लाबन्दीमा जाने धेरै चाहिँ फाँटलाई एउटै त्यो गरागुरीले हटाएर एउटा ठुलो चाहिँ तपाईँको करार बनाएर गर्दाखेरि लगानी चाहिँ त्यो ठक्कै चाहिँ तपाईँको चाहिँ घट्दो रहेछ। माथि सायद 4-5सम्म आइपुग्छ होला, कमसेकम 10 मिटर फराकिलो र एक क्लासको चाहिँ बाटो बोरीहरूको चाहिँ डिजाइन नबनेको बाटो चाहिँ बनाउँदैछौँ। 5 अरब 68 करोड लाग्छ हामीलाई यो 42 किलोमिटर बाटो तयार गर्नु। त्यो धेरै बहु डिजाइन बनेको बाटो र हामी चाहिँ त्यो बेसरदेखि फेरि बालको अर्ब पनि हामीले यो वर्ष बजेट छुट्याएर फेरि त्यहाँ पनि निर्माण अभियान सुरु गरेछौँ। सायद 3-4 वर्षभित्र एकदमै तपाईँले कल्पना गरेको हुन्छ चाहिँ सुन्दर फराकिलो भव्य सडक सायद तपाईँहरू चाहिँ के अरे त्योभन्दा फराकिलो यो चाहिँ धुलीखेतदेखि बनेपादेखि धुलीखेत यो गल्लीबासम्म जाने बाटो देख्नु भएको छ। सुन्दर चाहिँ बाटो चाहिँ त्यस्तो खालको चाहिँ एउटा आकर्षक बाटो हामी निर्माण गर्दैछौँ। त्यसले चाहिँ गण्डकी प्रदेश यो लमजुङ जिल्लालाई यो पृथ्वीराज मार्गसँग सहरबाट चाहिँ जोडिने, डुङ्ग्री हामी चाहिँ 30-40 मिनटमा पुग्ने, पोखरा हामी 1 घन्टामा पुग्न सक्ने बाटो चाहिँ हामी निर्माण गर्दैछौँ। यो मध्यपाडी लोकमार्ग यो सुन्दर बजारको खण्ड चाहिँ हामी त्यहाँको विवाद मिलाएर अब त्यसको डिपिआर तयार गर्ने वर्षदेखि निर्माण गर्ने काम सुरु हुन्छ र यहाँबाट भनिरहेको खण्ड जोडिसके पछाडि कर्मकारबाट हाम्रो मालिको बिक्रीमा चाहिँ हाम्रो के अरे कसरी फाँट हुँदै गौडाको निस्किन्छ हाम्रो बाटो। त्यस कारण यो पोखरा माथिबाट गयो भने भयो, बिचबाट गयो भने भयो, तलबाट गयो भने भयो। हामी पोखरा चाहिँ यहाँबाट जाँदाखेरि अब पोखरा 2 घन्टा पुग्न सक्ने, 1.5 घन्टा पुग्न सक्ने त्यस्तो फराकिलो बाटोहरू चाहिँ राजमार्गबाट निर्माण गर्दैछौँ। र निर्माणको यो अभियान चाहिँ सञ्चालन गरिरहेको छ। हामी गण्डकी प्रदेशको यो लमजुङ जिल्लालाई मनाम चाहिँ हुँदै चाहिँ हामी तिब्बतसँग जोड्ने, यो मनामको नागपुर भूमिसँग चाहिँ हामी बाटो लाने र त्यसलाई तिब्बतसँग जोड्ने। हामी यहाँबाट चाहिँ तपाईँको थुर्सेबाट चाहिँ लाके गरेर लाके विलरहरूसँग चाहिँ तिब्बतलाई जोडेर चाहिँ पोखरा चाहिँ तिब्बतबाट पोखरा हुने बाटो सबैभन्दा नजिकको बाटो पूर्व यो बाटोलाई निर्माण गरेर गर्ने काममा पनि हामी काम गरिरहेका छौँ। त्यसपछि हामी यो आधारबाट तयार गर्ने, स्टेटबाट तयार गर्ने, डिजाइनहरू तयार गर्ने काम गरिरहेका छौँ। यो सबै काम यो बाटो चाहिँ फराकिलो भयो भने, बाटोको एक्सेस भयो भने व्यापार चाहिँ बढ्दै जान्छ, उद्योग बढ्दै जान्छ, व्यवसाय बढ्दै जान्छ, तपाईँको आम्दानी बढ्दै जान्छ। हामी धेरै व्यवसाय गर्न चाहिँ सजिलो हुन्छ हामीलाई। त्यस कारण चाहिँ बाटो विकासको मुख्य आधार हो र बाटो साथमा बिजुली र हाम्रो बिजुली सबै 2 फेजमा 2 फेजको अगाडि 3 फेजको चाहिँ बिजुली बनाएर मात्रै हामीले 3 फेज साधनको उपयोग गर्न चलाउन सक्छौँ। अब हामी पनि सरकारको
यो 10 वर्षभित्र गण्डकी प्रदेशको प्रत्येक घरमा चाहिँ अहिले धेरै दावा गर्नु होला, धेरैको घरमा चाहिँ ग्यासको सिलिन्डर होला। ग्यासको सिलिन्डर त बाहिरबाट ल्याउने, सिलिन्डर पनि बाहिरबाट ग्यासको भर्ने, ग्यास पनि बाहिरबाट ल्याउने। हामी त देशाको देशै छौँ, 1 वर्ष अगाडि 15-भन्दा बढीको ग्यास गण्डकीबाट ल्याउँदैछ। त्यस कारण त्यसलाई अघि बढाउनको लागि गण्डकी प्रदेशमै उत्पादन भएको बिजुलीबाट चल्ने चाहिँ बिजुलीको चाहिँ चुलोहरू हामीले ओछ्यानकै ट्राइबलमा वितरण गर्दैछौँ र सस्तोमा चाहिँ बिजुलीको चुलोहरू वितरण गरेर आवश्यक भएको ग्यासको क्षेत्रमा बिजुली प्रयोग गर्ने, खाना पकाउने पनि सबै कुरोमा र त्यो खर्च पनि दोब्बर कम चाहिँ खर्च लाग्ने र चाहिँ बिजुलीमा चाहिँ यो ग्यास चाहिँ खरिद जति खर्च लाग्छ हाम्रो त्यो खर्चहरू चाहिँ आधा चाहिँ खर्च चाहिँ हामी घटाउन सक्छौँ। यस हिसाबले जाँदाखेरि चाहिँ हामी प्रदेशको चाहिँ अर्थव्यवस्थामा योगदान पुर्याउन सक्छ भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामी काम गर्दैछौँ। यति कुराको एउटा सोचा राखेर अहिले हामी जुन खालको कामहरू गर्दैछौँ फेरि पनि पार्टीभित्र चाहिँ राजनीति दल जितको क्षेत्र कारणले गर्दाखेरि हामी अहिले चाहिँ फेरि पनि यो 46 पुरै चाहिँ यो लानातानको अवस्थाको अगाडि भयो सांसद खरिदको कुरा खरिदको कुरा तानातानको कुरा 3 देशको कुरा चलिरहेको छ। अघि भर्खर गरेको तपाईँको संसदको स्थापना भएका चाहिँ के भएको सांसदहरू स्टार 5 स्टार होटलमा प्रशासन शब्द ठुलोमा त्यहाँ बन्दी गरेर राखेको अर्को चाहिँ पार्टीको मजाक हो। यस्तो चाहिँ क्रम फेरि सुरु हो। यसैलाई अन्त्य गरेर हामीले चाहिँ सङ्घीय शासन प्रणालीमा चाहिँ यो बारम्बार चाहिँ सरकार फेर्न पाइँदैन भनेर पहिलोपटक सरकार बन्दाखेरि 2 वर्षभन्दा अगाडि फेर्न नपाउने, सरकार फेर्न नपाउने, पछि अन्तिम 14 वर्षमा पुगेपछि सरकार 2 पार्टी 1 वर्षमा सरकार फेर्न नपाउने। त्यसको बिचमा सरकार फेर्न पर्यो भने पनि त्यो प्रधानमन्त्रीको सरकारमा अर्को चाहिँ गर्न खोजेको प्रधानमन्त्रीको वैकल्पिक प्रधानमन्त्रीको त्यसको चाहिँ नाम सहितको बहुमत सदस्यहरूको हस्ताक्षर सहितको हस्ताक्षर यो चाहिँ राष्ट्रपतिले चाहिँ बुझाएपछि मात्रै त्यो चाहिँ अविश्वासको प्रस्ताव चाहिँ अगाडि बढ्ने सभामुख अगाडि बढ्ने जुन चाहिँ प्रावधान हामीले राखेका छौँ त्यो प्रावधानले गर्दाखेरि मात्र अहिले अप्ठ्यारो गरेर दलहरू बिचमा सहमति भएको छैन। त्यस कारणले अहिले संसदमा चाहिँ सानो यो राष्ट्रिय मान्यताका दलहरू जब 4 लड्यो, नेकपा एमाले, नेपाली कङ्ग्रेस, अब नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी 4 मात्रै छन्। त्यो 4 पार्टी चाहिँ पार्टीहरू छन्। त्यो 4 पार्टीहरूले 4 मध्ये 3 पार्टी एकतिर मिल्दाखेरि अहिलेको एमालेको सरकार टिक्छ। तर एमालेसँग चाहिँ 3 पार्टी एकमा भयो भने 2 पार्टी मात्रै मिलेर चाहिँ सरकार बन्दैन भने कङ्ग्रेसको जम्मा 61-62 सिट छ, माओवादीको जम्मा चाहिँ 4 जना कार्यकारी सिट 49 सिट बाँकी छ। उसको 49 चाहिँ 61 जोड्दाखेरि कति हुन्छ? 110 हुन्छ। चाहिने 138 सिट हो। उता सङ्घीय समाजवादीको 34 सिट छ। त्यस कारणले त्यो 34 सिट नजोडेसम्म चाहिँ त्यो पुग्दैन। काङ्ग्रेस र माओवादी मिलेर पनि पुग्दैन, जनता समाजवादी र माओवादी मिलेर पनि पुग्दैन, जनता समाजवादी र काङ्ग्रेस मिलेर पनि पुग्दैन। त्यो दुईटा तीव्र दल मात्रै दुईटा मात्रै मिल्दाखेरि कहिले पनि पुग्दैन, तीव्रै दल मिल्नुपर्छ। र म के भन्दै आइरहेको छु भने तीव्र दल मिल्ने कुरो र जुन र घाम मिल्ने कुरा एउटा जुन धेरै चाहिँ असुविधा। तर एमालेसँग चाहिँ जुनसुकै तीव्र मात्रै जुनसुकै दल मिलेर सरकार बन्छ। उसको 181 सिट छँदैछ। उसलाई अब चाहिने चाहिँ जम्मा चाहिँ तपाईँको 15 सिटमा 14 सिट मात्रै छ। 135 सिट भए चाहिँ सबै हुँदाखेरि 250 आउँदाखेरि 138 सिट हो। अहिले 250 सिट चाहिँ प्रयोग गरेर फेरि लगाएको छु भने त्यसले गर्दा 135 सिट भएको छ। त्यस कारणले एमाले सहज के छ भने जनता समाजवादीसँग मिलेर सरकार बनिहाल्यो, माओवादीसँग मिलेर सरकार बनिहाल्यो, काङ्ग्रेससँग मिलेर सरकार बन्छ। उसलाई अलिकति सहज छ। अर्को तीव्र चाहिँ नमिलेको छ भने तीव्र मिल्ने कुरा धेरै कठिन छ, किनभने उनीहरूको आफूले स्वार्थहरू छ। त्यस कारणले अहिले यो चाहिँ परिस्थितिमा हाम्रो गण्डकी वर्षमा पनि यस्तो धेरै 2 जना माओवादी केन्द्रबाट चाहिँ जानुभएको मन्त्री राजीनामा दिनुभएको छ। तर उहाँले सरकारले दिइआएको समर्थन अहिलेसम्म फिर्ता भएको छैन। हामीले सरकारले बन्दाखेरि गइरहेको विश्वासको मत दिँदाखेरि राष्ट्रिय जनमोर्चा माओवादी केन्द्र चाहिँ एमालेको समर्थन प्राप्त भएको थियो। त्यो सबै समर्थन हुँदाखेरि 35 सिट प्राप्त गरेको चाहिँ तपाईँको 60 सिटमा अहिले 35 सिटमा चाहिँ तपाईँको 12 सिट राखेको छ, 11 सिट र अहिले चाहिँ हामी 31 सिटको चाहिँ आधारमा छौँ। अहिलेसम्म चाहिँ गण्डकी सरकारको चाहिँ जस्तै राजीनामा दिए पनि त्यो चाहिँ सरकार किनेर स्थितिको छैन। राष्ट्रिय जनमोर्चाले समर्थन फेरि लियो भने फेरि कुरा हो। तर यो स्थितिमा छ अहिले हामी त्यो जनतामा चाहिँ यो गलत मेसेज सन्देश हुन जाओस्, यो पार्टीहरू चाहिँ के अरे 5 वर्षतिर सरकार चलाउन नसकेको भन्ने कुरा चाहिँ सुन्न नपरोस्। त्यो खालि चाहिँ पार्टीहरू मिलेर सरकार चलाउन चाहिँ जानुहोस्, मिलेर सरकार चलाओस्। 5 वर्षभित्र जनताका लागि विकासका कामहरू गरौँ, सेवाका कामहरू गरौँ, उन्नतिका कामहरू गरौँ।
यो गरिबी गर्ने काम गरोस् है, रोजगारी सृजना गर्ने काम गरोस्, उत्पादन बढाओस्, यो पेसा कामको चिजको अन्त्य होस् भन्ने चाहिँ जनताको चाहना केन्द्र छ भने हामी चाहिँ राजनीतिकहरू नेताको चाहिँ ढुङ्गाको रहेको कार्य गर्ने, किसानदानीको कार्य गर्ने हामी ठाउँमा छौँ। त्यस कारण हामी सबैले खर्चाली गर्नुपर्नेछ, मिलेर चाहिँ काम गर, मिलेर हिँड, मिलेर चाहिँ देशको विकास गर, जनताले दिएको पेमेन्ट यही भनेर चाहिँ जनताले खबरदारी गर्नुपर्ने दिन पनि आएको छ। यति कुरा हाम्रो समस्या राखेर अब गण्डकी प्रदेश राख्ने छ बाबु पनि हामी खानेपानी अभावको लागि थोरै पैसा उठाउनु पर्छ। त्यो के को लागि? त्यो सरकारको लागि हो, त्यो तपाईँको लागि। अब यसको चाहिँ मर्मत समार गर्नुपर्ने हुन्छ। यत्रो 650 घरमा चाहिँ पानीको वितरण गर्ने, पानी खाने भाषाको के अरे ठाउँ ठाउँमा चाहिँ कुनै युके घरको त्यसलाई खोल्नु पर्ने, यो काम कुनै कर्मचारी राख्नु पर्छ। बेलामा चाहिँ मर्मत चाहिँ रोडबाट फेल गर्ने हुनसक्छ। सानोतिनो कुराहरू तपाईँले आफूले गर्नुपर्छ। सरकारले गरेर ठुलो मर्मत थप मदतमा धारा चाहिँ के थप्नु पऱ्यो, त्यो हामीलाई भन्नु पर्यो। तपाईँले मुख चाहिँ के बढाउनु पऱ्यो, पानीको स्रोत बढाउनु पऱ्यो भने त्यो हामीलाई भन्नु पर्यो। तपाईँले ठुल्ठुलो चाहिँ मेसिनहरू किन्नु पऱ्यो, ठुल्ठुलो चाहिँ ट्याङ्कीहरू बनाउनु पऱ्यो, त्यो हामीलाई भन्नु पर्यो। हामीले बत्ती बनाउने हाम्रो जिम्मेवारी छ, हाम्रो दायित्व छ। तर सानोतिनो कुराहरू चाहिँ आफ्नै व्यवस्थापन गऱ्यो भने के हुन्छ? तपाईँको त्यो के अरे राष्ट्रिय वन चाहिँ सरकारी वनको रूपमा चाहिँ रहिरहेको भयो, समुदायले त्यसको व्यवस्थापन गरेर गएकालेसम्म हरियाली पनि पाउनु सबै सकिसकेका हुन्छ, सकिसकेको सब सकिसकेका छ। त्यसमा समुदायले व्यवस्थापन गर्ने, आफ्नो चाहिँ पानीको लागि आफूले काम गर्ने, आफूले व्यवस्थापन गर्ने काम गर्नुभयो भने हामी थोरै खर्चले राम्रो चाहिँ पाउनुपर्छ। अब अर्को दिन 5 वर्षपछि प्रदेश सरकारको अभियान के छ, सबै घर घरमा धारा पुऱ्याइसकेपछि यो हामीले खाइआएको चाहिँ पानी त्यो शुद्ध पानी हो, त्यो स्वच्छ पानी पनि होइन। यिनीहरूमा खोलाबाट चाहिँ धारा कटेको कुवाको भन्दा त त्यो सफा हो यो, तर पनि यो सफा होइन। त्यहाँ कतिपय हामीले खाना नभए चाहिँ के अरे खनिज पदार्थको विषयका हो, तत्त्वहरू विषयका हो, त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको छुट्याउन सकेका छैन। तपाईँले जुन सफलता दिएको छ, तपाईँहरू चाहिँ यो खासै 23 घन्टाको चाहिँ धेरै बढाइदिन चाहन्छु। उनीहरूले सफलता प्राप्त गर्नुभएको छ र विद्यालयको प्रयोग कामना गर्छु। कमसेकम अब आदर्श विद्यालय बनाउने हामी अभियानमा छौँ। सामुदायिक शिक्षकको गुणस्तर कसरी बढाउने होला भनेर यसबाट हामीले विद्वानलाई घरलाई राखेर एउटा चाहिँ छलफल पनि चलाउनेछौँ। तपाईँले के सुझाव दिनुहुन्छ त्यसको आधारमा विद्यालयको चाहिँ पढाइ, सार्वजनिक स्कुलको पढाइलाई कसरी व्यवस्थित गर्ने, कसरी गुणस्तरीय बनाउने भन्ने अभियानमा पनि हामी छौँ। 9 स्कुलहरू हामी विशेष सहयोग कुरा पनि गरेका छौँ। हामीले विज्ञानको पढाइ चाहिँ सञ्चालन गर्ने स्कुलहरू हामीले पनि भनेका छौँ। करिब चाहिँ 1300 भन्दा बढी चाहिँ तपाईँको माध्यमिक विद्यालय छ यो गण्डकी प्रदेशमा, तर त्यसमा चाहिँ 209वटा विषय विद्यालयमा मात्रै साइन्सको पढाइ, विज्ञानको पढाइ हुन्छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ यो उच्च स्तरको प्राप्ति जनशक्ति धेरै नै अभाव छ। हामी बजारले जे जनशक्ति खोलेको छ त्यो हामीसँग छैन। र हाम्रो चाहिँ स्कुलहरू चाहिँ बेरोजगार उत्पादन गर्ने फलक केन्द्रहरूको चाहिँ उत्पादित भएका छन्। हाम्रो सबै क्याम्पसहरू त्यसरी छ, या त एजुकेसनल पढाइ हुन्छ प्लस 2मा, या त चाहिँ हाम्रो क्याम्पसहरूमा, या त चाहिँ हाम्रो एजुकेसनल पढाइ, या त कमर्सको पढाइ। त्यहाँ साइन्सको पढाइ नै छैन। हामीलाई शिक्षक धेरै चाहिएको छ, जो कि बालबाल उत्पादन गरेर छ। बजारले खोजेको छ अर्कै एकैचोटिको आदि एकैचोटि घुराउनु जस्तो भएको छ हाम्रो शिक्षा प्रणाली। यसलाई अन्त्य गर्नुपर्नेछ। यो काममा पनि तपाईँले चाहिँ ध्यान जाओस्। यति कुरा यहाँ समस्या राखेर यहाँले आज चाहिँ 3-3वटा कार्यक्रमको चाहिँ संयुक्त रूपमा उद्घाटन गर्ने अवसर मलाई दिनुभएर मलाई जुन हौसला प्रदान गर्नुभएको छ त्यहाँ आभार व्यक्त गरेर फेरि एकपल्ट यो